Hello everyone. This video is especially made for class 12 business mathematics students. यसमा हामी अस्मिता पब्लिकेशन को ओल्ड इज गोल्ड मा रहेको बिजनेस मैथमेटिक्स को मॉडल सेट सी को ग्रुप ए लाई सल्भ गर्ने छौं। यसमा टोटल 20 वटा क्वेशन्स म तपाईको लागि सल्भ गर्ने छु र त्यसको नेक्स्ट पार्टमा हामी ग्रुप बी को सल्युसन डिस्कसन गर्ने छौं। भिडियो एकदम युजफुल छ, यसबाट तपाईको रिभिजन पनि हुन्छ। धेरै ग्याप भइसकेको हुनाले सायद तपाईले केही कुरा बिर्सिसक्नु भएको होला। सो होपफुली यस भिडियोबाट तपाईलाई हेल्प मिल्नेछ। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, हियर इज द फर्स्ट क्वेशन 1 को ए नम्बरमा एक्सप्रेस द कम्प्लेक्स नम्बर। यो दिएको कम्प्लेक्स नम्बरलाई हामीले a प्लस ib को फर्ममा लेख्नुपर्ने। एक्जाममा यसलाई x प्लस iy को फर्ममा लेख्नुस् भनेर पनि आउन सक्छ, मेथड एउटै रहन्छ। सो हाम्रो कम्प्लेक्स नम्बर हो यो। जुन कम्प्लेक्स नम्बर तपाईलाई दिएको छ सुरुमा त्यसलाई z भनेर तपाई सपोज गर्नुहुन्छ। सो 3 माइनस अंडर रूट माइनस 4 डिवाइडेड बाई 2 प्लस अंडर रूट माइनस 1। र यहाँनिर सेम लाइनमा तपाई यसलाई अलिकति मोडिफाई गरेर लेख्नुहुन्छ। कसरी लेख्ने? 3 माइनस, अब जुन यो अंडर रूट अफ माइनस 4 छ यो भनेको यसको कम्प्लेक्स पार्ट हो। रूट अफ माइनस 4 लाई लेख्ने एक्चुअल प्रोसेस यस्तो हुन्छ। रूट अफ 4 इन्टु माइनस 1 स्क्वायर रूट भित्र हामी यसलाई यसरी लेख्छौं। र यो 4 जस्ता हो त्यस्तै माइनस 1 भनेको i स्क्वायर हुन्छ र जब यसलाई हामी स्क्वायर रूट भन्दा बाहिर निकाल्छौं यो हुन्छ हाम्रो 2i। सो जुन यो रूट अफ माइनस 4 छ यसलाई तपाई लेख्नुहुन्छ 2i। यसरी बुझ्नु होला। 4 को स्क्वायर रूट 2 हुन्छ, तर स्क्वायर रूट भित्र नेगेटिभ नम्बर कहिले पनि आउन सक्दैन, त्यही भएर यो कम्प्लेक्स नम्बर हो। र त्यही भएर हामीले यो 2 सँग इमेजिनरी पार्ट को रूपमा i भनेर इन्क्लुड गर्नुपर्छ। इट इज जस्ट एन इन्डिकेसन दैट रूट अफ माइनस 4 इज अ कम्प्लेक्स नम्बर है। अनि त्यसपछि यो डिनोमिनेटरलाई लेख्ने तरिका 2 प्लस, अब यहाँनिर अंडर रूट अफ माइनस 1 मात्र छ। अंडर रूट अफ माइनस 1 प्रिटी इजी टु राइट, यसलाई हामी i मात्र लेख्न सक्छौं। यसलाई तपाई यसरी बुझ्न सक्नुहुन्छ। भर्खर हामीले डिस्कसन गर्यौं कि i स्क्वायर भनेको माइनस 1 हुन्छ, त्यसोभए यो स्क्वायर यहाँबाट हटाइदिने हो भने i को भ्यालु कति हुन्छ? अंडर रूट अफ माइनस 1। ठीक छ। सो एक्जाममा यदि अंडर रूट अफ माइनस 9 दियो भने यसलाई तपाई फास्ट कसरी लेख्नुहुन्छ? सबसे पहिला 9 को स्क्वायर रूट लेख्नुहुन्छ 3 र त्यसपछि बुझ्नु होला कि स्क्वायर रूट भित्र नेगेटिभ नम्बर कहिले पनि हुन सक्दैन। तर यदि तपाईलाई क्वेशनमा दिएको छ भने यो भनेको के हो? एउटा कम्प्लेक्स नम्बर हो, त्यही भएर हामी 3 को छेउमा i भनेर लेख्छौं। यसको डिटेल प्रोसिजर कस्तो हुन्छ? यसलाई 9 इन्टु माइनस 1 भनेर ब्रेक गरिन्छ। त्यसपछि यसलाई हामी 9 र माइनस 1 भनेको i स्क्वायर भनेर लेख्छौं। 9 को स्क्वायर रूट 3 हुन्छ, i स्क्वायर को रूट भनेको i हुन्छ। ठीक छ। यो यसको डिटेल प्रोसेस हो, एक्जाममा यति देखाउनु पर्दैन, तपाई डाइरेक्टली लेख्न सक्नुहुन्छ है त। ल यति गरिसकेपछि अब जुन यो तपाईको कम्प्लेक्स नम्बर बन्यो यो वाला फर्ममा हामीले यसलाई के गर्ने हो? कन्जुगेट गरेर a प्लस ib को फर्ममा चेन्ज गर्नुपर्छ। कहिले पनि न्युमरेटर बाइ डिनोमिनेटर को फर्ममा दिएको छ भने जुन यो डिनोमिनेटर हुन्छ यो डिनोमिनेटर को कन्जुगेटले मल्टिप्लाई गर्ने। सो 3 माइनस 2i जस्ता हो त्यस्तै लेख्ने, डिवाइड बाइ 2 प्लस i, इन्टु को साइन दिने। सो 2 प्लस i को कन्जुगेट हुन्छ 2 माइनस i र सेम त्यही कुराले डिवाइड गर्ने 2 माइनस i। ठीक छ। कन्जुगेट गर्दाखेरि यो जुन इमेजिनरी पार्ट हुन्छ जसलाई i भनेर लेखिन्छ यसको अगाडिको जुन साइन हुन्छ त्यसलाई चेन्ज गर्ने हो। सो यहाँनिर प्लस साइन रहेको हुनाले हामीले यसको माइनस उल्टा लेख्ने हो। ठीक छ। बराबर अब माथि माथिको मल्टिप्लाई हुन्छ, सो डाइरेक्टली गर्न सक्नुहुन्छ। 3 इन्टु 2 गर्ने 6 हुन्छ, 3 इन्टु i गर्नुहुन्छ माइनस 3i हुन्छ। त्यही प्रकारले माइनस 2i इन्टु 2 गर्नुहुन्छ माइनस 4i हुन्छ र यो माइनस माइनस प्लस हुन्छ र त्यसपछि 2i इन्टु i भनेको 2i स्क्वायर हुन्छ। डिवाइड बाई तलपट्टि a प्लस b इन्टु a माइनस b को फर्मुला युज गर्ने। सो a को स्क्वायर माइनस b को स्क्वायर इक्वल्स टु, अब यो 6 जस्ता हो त्यस्तै यो माइनस 3i र माइनस 4i जोडिन्छ, माइनस 7i भयो। अनि यहाँनिर यसलाई डाइरेक्ट लेख्नुस्। भर्खर हामीले हेर्यौं i स्क्वायर, जुन यो i स्क्वायर छ यसको भ्यालु कति हुन्छ? माइनस 1। सो माइनस 1 ले 2 लाई मल्टिप्लाई गर्दाखेरि माइनस 2 डिवाइड बाई 2 को स्क्वायर हुन्छ 4 र i स्क्वायर को भ्यालु कति हुन्छ? माइनस 1 हुन्छ। यो माइनस जुन छ यो त अलरेडी छदैछ र i स्क्वायर को भ्यालु माइनस 1 हुन्छ, त्यसलाई यसरी ब्र्याकेटमा लेखिदिने इक्वल्स टु, अब 6 बाट 2 सबट्र्याक्सन 4 भयो, 4 माइनस 7i डिवाइडेड बाई यो माइनस माइनस प्लस, सो 4 प्लस 1 5 हुन्छ। तर हामीले त यसलाई a प्लस ib को फर्ममा लेख्नु छ। सो यसरी ब्रेक गर्नुहुन्छ यसलाई 4 बाई 5, सबसे पहिला लेख्ने 4 बाई 5, त्यसपछि प्लस अनि ब्र्याकेटमा माइनस 7 बाई 5i। यसरी छुट्याएर लेख्ने 4 बाई 5 अनि माइनस 7 बाई 5i। सो यो तपाईको कुन फर्ममा गइहाल्यो? a प्लस ib को फर्ममा। सो यहाँनिर हामी लेख्न सक्छौं कमा लगाएर विच इज अफ द फर्म
विच इज अफ द फर्म कुन फर्म ए प्लस आईबी अथवा एक्स प्लस आईवाई सक्यो यही तपाईको आन्सर हो है। ओके 1 को बी में हामीलाई दुईवटा सेट दिएको छ ए को भ्यालु छ 1 2 3 बी को भ्यालु छ 2,3 हामीले के गर्ने हो एउटा रिलेसन निकाल्ने हो ए क्रस बी में जसले यो कन्डिसन सेटिस्फाई गरोस् y ग्रेटर देन x अनि त्यसपछि हामीलाई सोधिरहेछ के यो रिलेसन एउटा फंक्शन हो। सो कहिले पनि रिलेसन निकाल्नको लागि सुरुमा तपाईले कार्टेशियन प्रोडक्ट निकाल्नुपर्छ यहाँनिर भनि पनि दिएको छ ए क्रस बी निकाल्ने। सो ए क्रस बी सुरुमा हामीले फाइन्ड आउट गर्ने हो। पहिला ए को भ्यालु लेख्छौं हामी 1,2,3 बीच में क्रस को निशान त्यसपछि 2,3 यहाँ डट नलेखिदिनु होला क्रस नै लेख्नुपर्छ कार्टेशियन प्रोडक्ट में। र कार्टेशियन प्रोडक्ट निकाल्ने तरिका के हुन्छ हामीले अर्डर्ड पेयर को रूपमा लेख्नुपर्छ एलिमेन्ट्सहरु। सो जस्तै यहाँनिर सबसे पहिला 1 छ र यहाँनिर 2 छ यसरी तपाई पेयरिङ गर्नुहुन्छ 1 को पेयरिङ 2 सँग। सो 1,2 भनेर यसरी लेख्नुपर्छ 1 into 2 गर्दिने हैन है त 1,2 त्यसपछि यो 1 को पेयरिङ गर्नुपर्छ 3 सँग। सो यो हुन्छ हाम्रो 1,3 अब 2 को पेयरिङ गर्ने हो 2 सँग। सो यो हुन्छ 2,2 त्यसपछि यो 2 को पेयरिङ गर्ने हो 3 सँग। सो 2,3 फाइनली 3 को पेयरिङ गर्नुपर्छ 2 सँग। सो 3,2 र अन्तिममा 3 को पेयरिङ 3 सँग। सो यो हुन्छ 3,3 ठीक छ यसरी निकाल्नुपर्छ हामीले ए क्रस बी। अब हामीलाई यहाँनिर कन्डिसन के दिएको छ y ग्रेटर देन x यहाँनिर जुन तपाईको 6 वटा अर्डर्ड पेयर बनेको छ यसमध्ये हामीले त्यो पेयरहरुलाई सिलेक्सन गर्ने हो जसमा यो कन्डिसन सेटिस्फाई हुन्छ। y को मतलब हुन्छ सेकेन्ड एलिमेन्ट र x को मतलब हुन्छ फर्स्ट एलिमेन्ट या फर्स्ट नम्बर पनि भन्न सक्नुहुन्छ ठीक छ। सो यहाँनिर कुन त्यस्तो जोडा छ जसमा सेकेन्ड एलिमेन्ट या सेकेन्ड पोजिसनमा रहेको नम्बर फर्स्ट भन्दा ठूलो हुन्छ। 1,2 यो y हो यो x हो। सो हेर्नुस् त y x भन्दा ठूलो छ कि छैन छ हैन त यो आउने भयो 1,3 यसमा यो y हो यो x हो। सो यहाँनिर पनि y ग्रेटर देन x छ यो पनि आउने भयो। यसमा 2,2 दुईटै बराबर छ यो आउँदैन 2,3 यो x हो यो y हो फेरि y ग्रेटर देन x छ यो पनि आउँछ 3,2 यसमा आउन सक्दैन किनभने यसमा x ग्रेटर देन y छ 3,3 यसमा x इज इक्वल टु y छ। सो कतिवटा पेयर आउन लाग्छ तपाईको 3 वटा। सो यसलाई कसरी लेखिन्छ रिलेसन फ्रम a to b determined by the condition y greater than x is भनेर यसरी लेख्ने र त्यसपछि r इक्वल्स टु लेखेर ब्र्याकेट लगाउनु हुन्छ सेम सेट को स्टाइलमा लेख्ने हो। सो के जोडाउनु लाग्छ यसमा 1,2 आइराछ 1,3 आइराछ र 2,3 आइराछ ठीक सक्यो यो हाम्रो रिलेसन बन्यो। अब यसले भन्दैछ यो रिलेसन फंक्शन हो कि हैन। अब यसको लागि तपाई के गर्नुहुन्छ भन्दाखेरि दुईवटा यस्तो टाइपको सर्कल बनाउनुस् हैन तर अलिकति इलिप्स टाइपको च्याप्टो सर्कल बनाउनु होला पर्फेक्ट गोलो चाहिँ नबनाइदिनु होला। अब यहाँनिर के गर्नुस् भन्दाखेरि जस्तै यो फर्स्ट नम्बर जस्तै यसमा 1 छ हैन यसमा पनि 1 छ अनि यसमा 2 छ यसलाई डोमेन भनिन्छ। अब यहाँनिर 1 दुई चोटी रिपिट भएको छ त्यही भएर तपाई केवल एक चोटी मात्र लेख्नुहुन्छ यहाँनिर र त्यसपछि यो 2 लेख्नुहुन्छ यो फर्स्ट सेटमा लेख्नु होला यो डोमेन हो। अनि त्यसपछि तपाईको यहाँनिर रेन्ज कति छ 2 छ 3 छ 3 छ पछाडीको नम्बरहरु 2 3 3 अब यो 3 दुई चोटी रिपिट भएको छ सो केवल एक चोटी 3 लेख्ने र त्यसपछि यहाँनिर 2 लेख्नुहुन्छ। सो फर्स्ट वाला सेटमा हामी लेख्छौं अगाडि वाला नम्बर्सहरु रिपिटेड छ भने एक चोटी मात्र लेख्ने र सेकेन्ड सेटमा या सेकेन्ड सर्कलमा हामी लेख्छौं यहाँनिर पछाडी वाला नम्बरहरु रिपिटेड छ भने यसमा पनि सेम एक चोटी मात्र लेख्ने। अब यसलाई हामी जोडा मिलाउँछौं यसलाई हामी भन्ने गर्छौं म्यापिङ डायग्राम। सो 1 को म्याचिङ छ 2 सँग या 1 को पेयरिङ छ 2 सँग। सो 1 को पेयरिङ छ 2 सँग यसरी एरो दिनुहुन्छ अनि 1 को पेयरिङ 3 सँग छ। सो 1 को पेयरिङ हामीले 3 सँग पनि गर्दियौ त्यसपछि 2 को पेयरिङ 3 सँग छ। सो 2 को पेयरिङ पनि 3 सँग गर्दियौ हामीले ठीक छ। अब बुझ्नुस् फंक्शन हुन्छ कि हुँदैन। फंक्शन हुनको लागि जब पनि तपाई यस्तो टाइपको दुईवटा सर्कल बनाएर म्यापिङ डायग्राम बनाउनुहुन्छ एउटा नम्बरको एसोसिएसन एउटै नम्बरसँग मात्र हुनुपर्छ। जस्तै यहाँनिर a छ यहाँनिर b छ र यहाँनिर एउटा c मैले राख्दिए भने a को एसोसिएसन b सँग या a को एसोसिएसन c सँग मात्र हुनुपर्छ दुईटैसँग हुन सक्दैन। जस्तै a यदि b सँग एसोसिएटेड छ र a भनेको c सँग पनि एसोसिएटेड छ भने दिस इज नट अ फंक्शन यसलाई फंक्शन भन्न मिल्छ बरु। जस्तै मान्नुस् यहाँनिर a छ यहाँ b छ यहाँ c छ यहाँ d छ
ए को एसोसिएसन सी सँग त्यसै गरेर बी को एसोसिएसन सी सँग यो चाहिँ फंक्शन हुन्छ फेरि दिस इज पर्फेक्टली करेक्ट तर यो फर्स्ट वाला केस चाहिँ हुनु भएन डोमेनको कुनै पनि एलिमेन्टको दुईवटा या त्योभन्दा बेसी इमेजेसहरु हुन सक्दैन यस्तो म्यापिङ चाहिँ चल्दैन जबकि यहाँनिर भयो हेर्नुस् त 1 को म्यापिङ 2 सँग पनि छ 1 को म्यापिङ 3 सँग पनि छ यसको मतलब 1 को दुईवटा इमेजेस छ यहाँनिर 2 र 3 यस्तो चाहिँ फंक्शनमा हुनु भएन है त त्यसैले यो वाला रिलेसन चाहिँ फंक्शन मानिदैन त्यही भएर हामी यहाँनिर लेख्छौं इट इज नट अ फंक्शन फिगर बनाइदिनु होला फिगर बनाएर यहाँनिर लेख्नुहुन्छ सिन्स element 1 in the domain since element 1 in the domain has 2 images यो दुईवटा हामी इमेजेस भन्छौं 2 images so it is not a function यसरी तपाई डिस्क्राइब गरेर आन्सर लेख्नु होला ठीक छ ओके 2 को ए नम्बरमा how much salary does a man receive in the 9th year and also find the total salary for 9 years if his salary was rupees 2000 with an increment of rupees 200 each year so यो चाहिँ तपाईको सिक्वेन्स एन्ड सिरीज को क्वेशन हो अब यसमा यहाँनिर सिन्स हामीलाई इन्क्रिमेन्ट भनेर दिएको छ त्यो पनि रुपीज मा हरेक वर्ष 200 रुपैयाँले बढिरहेछ सो यो चाहिँ हाम्रो एरिथमेटिक प्रोग्रेसन को क्वेशन हो या एरिथमेटिक सिक्वेन्स को भन्न सक्नुहुन्छ यहाँनिर 200 भनेको चाहिँ तपाईको कमन डिफरेन्स मानिन्छ अनि जुन यो स्टार्टिङ स्यालेरी दिएको छ तपाईलाई 2000 यो भनेको ए हो फर्स्ट टर्म हामीले यसमा निकाल्नु पर्ने 9th इयर को स्यालेरी कति हुन्छ मीन्स T9 र टोटल 9 वर्षको स्यालेरी कति हुन्छ मतलब S9 ठीक छ 9th इयर को लागि T9 भनेर निकाल्ने हो अनि यहाँनिर अल्सो फाइन्ड टोटल स्यालेरी फर 9 इयर्स भनेपछि S9 निकाल्ने हो सम है त फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर सबैको जोडेर 9 वर्षसम्म कति हुन्छ त्यसको लागि सम निकाल्ने हो हामीले सो यहाँनिर गिवन मा के लेख्नुहुन्छ तपाई गिवन मा स्टार्टिङ स्यालेरी सबसे पहिला स्टार्टिङ स्यालेरी लेख्ने ब्र्याकेटमा लेख्नुहुन्छ a इक्वल्स टु rs 2000 त्यसपछि एनुअल इन्क्रिमेन्ट हरेक वर्ष कतिले बढिरहेछ यो भनेको डिफरेन्स हुन्छ रुपीस 200 यदि यहाँनिर डिक्रिमेन्ट भन्दैको भए -200 लेखिन्छ इन्क्रिमेन्ट को लागि पोजिटिभ लेख्ने देयरफोर सबसे पहिला हामी निकाल्छौं 9th इयर को स्यालेरी सो स्यालेरी इन द 9th इयर सिन्स यहाँ 9 को माथि टीएस लेख्दियो 9th इयर सो पर्टिकुलर त्यही वर्षको मात्र निकाल्ने हो 9औं सालको सो यसलाई T9 भनेर लेख्ने हो र एरिथमेटिक प्रोग्रेसनमा Tn निकाल्ने फर्मुला हुन्छ a + n - 1 * d यसको मतलब यहाँ जति हुन्छ त्यो भन्दा एक कम यता हुन्छ d सँग मल्टिप्लाई हुन्छ सो T9 को फर्मुला के हुन्छ a + 8d हुन्छ ठीक छ 9 - 1 * d मतलब 8d a को भ्यालु हुन्छ 2000 र डिफरेन्स 200 सो 2000 + 1600 भयो इक्वल्स टु रुपीस 3600 ठीक छ यो सक्यो त्यसपछि आउँछ हाम्रो टोटल स्यालेरी फर 9 इयर्स 9th इयर र 9 इयर्स मा फरक छ नि है 9 इयर्स को मतलब हुन्छ पुरै 9 सालको फर्स्ट सेकेन्ड थर्ड फोर्थ मिलाएर सो यहाँनिर हामीले S9 निकाल्ने हो ठीक इज इक्वल टु सो एउटा एरिथमेटिक प्रोग्रेसन मा तपाईको SN निकाल्ने दुईटा फर्मुला हुन्छ एउटा हुन्छ n/2 2a + n - 1 * d र एउटा हुन्छ n/2 a + tn यो फर्मुला हुन्छ अहिलेको लागि तपाई जुनसुकै युज गर्न सक्नुहुन्छ म यो सेकेन्ड वाला युज गर्ने वाला छु किनभने यसमा मलाई यो Tn को भ्यालु थाहा छ Tn भन्नाले T9 को भ्यालु थाहा छ यदि तपाई S9 निकाली राख्नु भएको छ र तपाईलाई T9 को भ्यालु थाहा छ भने तपाई यो सेकेन्ड वाला सर्टकट युज गर्न सक्नुहुन्छ सो n/2 ब्र्याकेट a + T9 यसरी लेख्ने हो ठीक इज इक्वल टु n को ठाउँमा आउने भयो 9 डिवाइडेड बाइ 2 a भनेको 2000 र T9 भनेको 3600 इक्वल्स टु सो 9/2 जस्ता हो त्यस्तै 2000 + 3600 भन्नाले 5600 ठीक इक्वल्स टु अब 2 ले पहिला यसलाई काट दिनुस् 2800 टाइम्स र 28 * 9 गर्ने हामीले 28 * 10 कति हुन्छ 280 हुन्छ त्यसबाट 28 लेस गर्दिने हो सो यो भइहाल्छ हाम्रो 252 सो टोटल आन्सर कति आइराछ 25200 25200 रुपीस हाम्रो टोटल स्यालेरी फर 9 इयर्स हुन्छ सक्यो
2 को b मा insert 3 geometric means भनिरहेछ between 2 1/4 and 4/9 यो 2 1/4 भन्नाले कति हुन्छ 4 2 जा 8 + 1 9/4 हो खासमा ठीक छ सो यहाँनिर हामीलाई के भनिरहेछ भन्दाखेरि 9/4 र 4/9 को बीचमा तीनवटा geometric mean insert गर्ने सो यसको ल्याङ्ग्वेज लेख्ने तरिका let कमा सिन्स यहाँनिर 3 geometric mean भनेको छ सो हामी त्यसलाई नाम दिन्छौं m1, m2, m3 यसरी तपाई नाम दिनुहुन्छ So let m1, m2, m3 be the 3 geometric means between 9/4 and 4/9. यो क्वेशनको दुईवटा मेथड हुन्छ एउटाको लागि तपाईले नयाँ फर्मुला याद गर्नुपर्छ है म यहाँनिर चाहिँ तपाईलाई एकदम जनरल मेथड सिकाइराछु जुन ज्योमेट्रिक प्रोग्रेसनको दुईवटा कमन फर्मुला हुन्छ tn र sn बिल्कुल त्यसैको युज गरेर हामी गर्न सक्छौं अब यसमा sn को आवश्यकता त छैन हामी tn को फर्मुला जुन कमन वाला हुन्छ a * r को पावर n-1 त्यसको युज गरेर हामी यसमा गर्न सक्छौं है त सो म त्यही कुरा सिकाइराछु छु तपाईलाई कुनै नयाँ फर्मुला त्यो एक्स्ट्रा याद नगर्नु होला है त सो सबसे पहिला त यो ल्याङ्ग्वेज लेख्ने एकदम सजिलो छ 3 जियोमेट्रिक मीन भनेको हुनाले तीनवटा जियोमेट्रिक मीन लेख्ने देन भनेर सो जियोमेट्रिक मीन भनेको खासमा के हो भन्दाखेरि सपोज मान्नुस् तपाईको एउटा जियोमेट्रिक प्रोग्रेसन छ रेशियोमा चलिरहेछ 2 2 को रेशियोमा सो लेट्स से पहिलो टर्म 2 हो त्यसपछि 4 हो अनि 8 छ 16 छ 32 छ यहाँनिर हरेक नेक्स्ट नम्बर इज मल्टिप्लाइड बाइ 2 भइराछ सो यो एउटा जियोमेट्रिक प्रोग्रेसन हो यसमा यसलाई फर्स्ट टर्म भनिन्छ अहिलेको लागि यो लास्ट टर्म हो सो फर्स्ट र लास्ट को बीचमा जुन यो तपाई तीनवटा टर्म्स देखिराख्नु भएको छ यो के हो जियोमेट्रिक मीन हो ठीक यो सबैलाई जियोमेट्रिक मीन भनिन्छ यो फर्स्ट जियोमेट्रिक मीन यो सेकेन्ड जियोमेट्रिक मीन यो थर्ड जियोमेट्रिक मीन सो फर्स्ट र लास्ट नम्बरको बीचमा रहेका सबै टर्म्सहरुलाई हामी जीएम भन्छौं प्रोवाइडेड दैट त्यो सबै नम्बरहरुले के बनाउनु पर्यो एउटा जियोमेट्रिक प्रोग्रेसन बनाउनु पर्छ सो यहाँनिर हामी के सपोज गरिरहेका छौं भन्दाखेरि पहिलो नम्बर 9/4 हो लास्ट वाला 4/9 हो भने यो दुईवटाको बीचमा पर्ने तीनवटा नम्बर के हुन् यो हुन् त्यसोभए यदि यसलाई हामीले एउटा सिक्वेन्सको फर्ममा लेख्यौ भने के बन्छ जियोमेट्रिक प्रोग्रेसन बन्छ देन कमा लेखेर पहिलो नम्बर 9/4 कमा दोस्रो m1 त्यसपछि m2 त्यसपछि m3 र अन्तिममा के छ 4/9 यहाँनिर एन्ड सेन्ड भनेर नलेख्नु होला यसरी कमा लगाएर लेख्ने यदि हामीले यो प्रकारले लेख्यौं भने हामीलाई के प्राप्त हुन्छ एउटा जियोमेट्रिक प्रोग्रेसन सो r in gp जियोमेट्रिक प्रोग्रेसन सो नाउ भन्ने कमा लेख्ने र अब एकदम सजिलो छ यसमा फर्स्ट टर्म कति हुन्छ फर्स्ट टर्म 9/4 हुन्छ नम्बर अफ टर्म्स कति हुन्छ 5 हुन्छ है त तीनवटा त मीन भयो अनि चौथो यो फर्स्ट टर्म भयो पाँचौं यो लास्ट टर्म भयो सो टोटल नम्बर अफ टर्म्स भनेको 5 हुन्छ त्यसपछि यहाँनिर t5 लेख्छौं हामी किन t5 किनभने यो जुन 4/9 छ यो फिफ्थ पोजिसनको टर्म हो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ राइट फिफ्थ टर्म हो त्यही भएर t5 लेख्ने डाइरेक्टली अनि यहाँनिर 4/9 लेख्ने ठीक अब यो t5 को फर्मुला लेख्नुहुन्छ t5 को फर्मुला जियोमेट्रिक प्रोग्रेसनमा tn को फर्मुला हुन्छ a * r को पावर n-1 त्यही कुरा यहाँनिर n छ भनेपछि यहाँनिर n-1 एक कम हुन्छ सो यदि हामीले यहाँनिर t5 लेख्यौं भने t5 को फर्मुला हुन्छ a * r को पावर 4 हुन्छ एक कम लेख्ने इक्वल्स टु 4/9 और भन्ने a को भ्यालु राख्नुहुन्छ a भनेको 9/4 हो इन्टु r को पावर 4 इज इक्वल टु 4/9 और r को पावर 4 जस्ता हो त्यस्तै अब यो 4 ले यता मल्टिप्लाई हुन्छ र यो 9 ले तल मल्टिप्लाई हुन्छ सो 16/81 भयो 16/81 लाई हामी लेख्न सक्छौं 2/3 को पावर 4 2 को पावर 4 16 3 को पावर 4 81 सेम यही पावरमा ब्रेक गर्ने हो सो पावर सेम भयो हेर्नुस् 4 4 सेम भयो यसको मतलब रेशियो को भ्यालु कति छ 2/3 सो r को भ्यालु हुन्छ 2/3 रेशियो निकाल्यौं हामीले र एकचोटी तपाईको हातमा रेशियो आएपछि यो तीनवटा मीन त एकछिनमा निकाल्न सकिन्छ त्यसपछि लेख्नु होला देयरफोर द 3 मीन्स आर भनेर डाइरेक्टली लेख्ने द 3 जियोमेट्रिक मीन्स आर भनेर सबसे पहिलो के थियो m1 निकाल्ने तरिका हुन्छ ar सेकेन्ड पोजिसनमा रहेको टर्म हो सो सेकेन्ड पोजिसनमा रहेको टर्म निकाल्नको लागि के गर्नुपर्छ यसको जुन यो फर्स्ट वाला हुन्छ मतलब अगाडि वाला त्यो अगाडि वालालाई रेशियोले मल्टिप्लाई गरिदिनु पर्छ सो अगाडि वाला टर्म हो a अनि रेशियो r सो हाम्रो फर्मुला भन्छ ar a को भ्यालु छ 9/4 रेशियो भनेको 2/3 सो कति हुन्छ यो क्यान्सल गरेपछि 3 3 जा 9 2 2 जा 4 सो 3/2 हुने रहेछ ठीक त्यसपछि आउँछ m2 अब यो m2 लाई तपाई ar स्क्वायर गरेर निकाल्न सक्नुहुन्छ नत्र यसरी निकाल्दा हुन्छ हेर्नुस् यो लेखाइलाई हेर्नुस् त m2 को अगाडि के पर्छ m1 पर्छ कि पर्दैन सो पहिला लेख्नुस् m1 र m1 लाई रेशियोले मल्टिप्लाई गरिदिने
सक्यो, यति गर्ने हो। सो m1 को भ्यालु हुन्छ 3/2 इन्टु रेसियोको भ्यालु 2/3, 3 कट 2 कट 1 एन्सर। त्यसपछि m3 को अगाडि के पर्छ, m2 पर्छ। सो m2 मल्टिप्लाइड बाई r, जुन टर्म अगाडि पर्छ त्यसलाई सिम्पली r ले मल्टिप्लाई गर्दै जानुस्, नयाँ टर्म्सहरु निस्किदै जान्छ। यही ज्योमेट्रिक प्रोग्रेसनको विशेषता हुन्छ है त। सो m2 भनेको 1 हो र r भनेको तपाईको 2/3 हो। सो 1 इन्टु 2/3 भन्नाले 2/3। सो पहिलो ज्योमेट्रिक मिन रहेछ 3/2, त्यसपछि 1, त्यसपछि 2/3 र 2/3 लाई फेरि हामीले r ले मल्टिप्लाई गर्दियौं 2/3 ले, त्यसपछि तपाईको 4/9 आइहाल्छ। मतलब हामीले गरेको प्रोसेस एकदम ठीक छ। सो यही तपाईको आन्सर हो, सक्यो। क्वेशन नंबर 3 को ए मा हाउ मेनी प्लेट्स अफ व्हीकल्स कंसिस्टिंग अफ 4 डिफरेंट डिजिट्स कैन बी मेड आउट अफ द इंटीजर्स 4, 5, 6, 7, 8, 9। सो परम्युटेसन को क्वेशन हो यो। तपाईलाई के भन्दैछ भन्दाखेरि यदि हामीसँग 4, 5, 6, 7, 8, 9 नामको डिजिट्सहरु अवेलेबल छन् भने यसबाट तपाई 4 वटा डिजिट्सहरुको कतिवटा नम्बर प्लेट बनाउन सक्नुहुन्छ। 4 डिफरेंट डिजिट भनिरहेछ, यसको मतलब रिपिट हुनु भएन, नम्बर प्लेट बनाउनु छ हामीले, ठीक छ। जुन तपाईको मोटरसाइकल गाडीको पछाडी नम्बर प्लेट हुन्छ त्यस्तो बनाउने हामीले, त्यसमा 4 डिजिट हुनु पर्यो र सबै अलग हुनुपर्छ। यसको मतलब यो नम्बर प्लेट बनाउन अलाउड छैन हामीलाई। 4, 4, 6, 7 यसमा 4 रिपिट भएको छ, सो दिस इज नट अलाउड। सबको सब युनिक हुनु पर्यो। सो एउटा करेक्ट एक्जाम्पल यो हुन सक्छ 4, 5, 6, 7 4567, यसमा सबै डिजिट अलग छन्। हो यस्ता 4 डिजिटका कतिवटा नम्बर प्लेट बनाउन सकिन्छ, प्रोभाइडेड दैट हामीसँग यति अप्सन्स अवेलेबल छन्। यसको मतलब हामी 1 को युज गर्न सक्दैनौं, 2 सक्दैनौं, 3 सक्दैनौं, बाकी तपाईको 4, 5, 6, 7, 8, 9 सम्म युज गर्न सकिन्छ। 0 पनि हामी युज गर्न सक्दैनौं है त। सो कसरी सल्भ गर्ने, हियर भनेर लेख्नुहुन्छ, n लेख्नुहुन्छ सबसे पहिला। n को मतलब हामीसँग टोटल नम्बर अफ अप्सन्स कतिवटा अवेलेबल छन्, 6 वटा, 3, 3 यसरी काउन्ट गर्नुहुन्छ 6। r को मतलब हुन्छ तपाईले कतिवटा डिजिटको नम्बर प्लेट बनाउने हो, 4 डिफरेंट डिजिट भन्दैछ। सो यो 4 यहाँनिर लेख्छौं हामी। सो देयरफोर टोटल नम्बर अफ number plates, total number of number plates that can be formed equals to भनेर यो निकाल्ने तरिका हुन्छ npr, यसरी निकाल्छौं हामी। सो यहाँनिर n को भ्यालु 6 हो, r को भ्यालु 4 हो। 6p4 फर्मुला लगाउनुहुन्छ 6 फ्याक्टोरियल डिवाइडेड बाइ 6 माइनस 4 फ्याक्टोरियल। सो 6 फ्याक्टोरियल भन्नाले 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1, अनि तलपट्टि 6 माइनस 4 भनेको 2 फ्याक्टोरियल हुन्छ। 2 फ्याक्टोरियल को मतलब 2 इन्टु 1। सो यो 2 इन्टु 1 वाला पार्ट त कट भयो। त्यसपछि बाँकी बस्यो तपाईको 6 5 जा 30, 4 3 जा 12, 30 इन्टु 12 इज 360। सो टोटल 360 नम्बर प्लेट्स बनाउन सकिन्छ 4 डिफरेंट डिजिट्स को। सक्यो। क्वेशन नंबर 3 को बी, यो चाहिँ मैट्रिक्स सँग रिलेटेड क्वेशन हो। यसमा हामीलाई a र b भन्ने दुईवटा मैट्रिक्स दिएको छ र हामीले फाइन्ड आउट गर्नुपर्ने 5 टाइम्स ab। सो एकदम इजी, पहिला हामी ab निकाल्ने छौं र त्यसपछि त्यसलाई 5 ले मल्टिप्लाई गरिदिन्छौं। सो ab लेख्ने यहाँनिर इज इक्वल टु a को भ्यालु 2 minus 3 1 0 र b को भ्यालु 0 1 2 minus 1 3 0। सो कुनै पनि दुईवटा मैट्रिक्सलाई मल्टिप्लाई गर्ने तरिका हुन्छ रो इन्टु कलम। यो प्रोसेसबाट हामी मल्टिप्लाई गर्छौं। सो इज इक्वल टु लेखेर हामीले यो फर्स्ट मैट्रिक्स को फर्स्ट रो लाई यो सेकेन्ड मैट्रिक्स को फर्स्ट कलम सँग सुरुमा मल्टिप्लाई गर्ने हो। बस यति फोकस राख्नु सुरुमा। सो 2 इन्टु 0, यो 2 ले 0 लाई मल्टिप्लाई, 1 ले 1 लाई मल्टिप्लाई र हामी एड गर्छौं, दैट्स इट। सो ब्रैकेट 2 इन्टु 0 इज अ 0 प्लस साइन 1 इन्टु 1 इज अ 1। त्यसपछि कलम चेन्ज गर्ने, सेकेन्ड कलममा जानुहुन्छ र यहाँनिर तपाई कलम शिफ्ट गर्ने बेलामा बीचमा स्पेस दिनुहुन्छ, स्पेस दिने। सेम प्रोसेस 2 इन्टु 2 इज अ 4 प्लस साइन 1 इन्टु माइनस 1 भनेको माइनस 1। थर्ड कलममा सो फेरि स्पेस दिनुहुन्छ, थर्ड कलमलाई मल्टिप्लाई 2 इन्टु 3 इज अ 6 प्लस साइन 1 इन्टु 0 इज अ 0, ब्रैकेट क्लोज। अब सेकेन्ड रो को पालो। सो माइनस 3 ले 0 ला मल्टिप्लाई, 0 प्लस साइन 0 इन्टु 1 इज अ 0। त्यसपछि माइनस 3 इन्टु 2 इज माइनस 6 प्लस साइन 0 इन्टु माइनस 1 इज 0। माइनस 3 इन्टु 3 इज माइनस 9 प्लस साइन 0 इन्टु 0 इज अ 0। अब हामीले एड गर्ने हो। सो 0 प्लस 1 इज 1, 4 वटा 1 सब्ट्र्याक्सन 3, 6 प्लस 0 इज 6
bracket close. 0 plus 0 is 0, minus 6 plus 0 minus 6, minus 9 plus 0 minus 9. So यो हो तपाईको AB को भ्यालु, तर हामीले त निकाल्नु छ 5 times AB, so 5 times AB. यसलाई भन्ने गरिन्छ स्केलर मल्टिप्लिकेसन, यो 5 भनेको स्केलर हो. सो सबसे पहिला 5 लेख्ने, ब्र्याकेट लगाउनुहुन्छ र अब AB को भ्यालु राख्नुहुन्छ जो यो निकाल्नु भएको छ 1 0 3 minus 6 6 minus 9. स्केलर मल्टिप्लिकेसन को मतलब हुन्छ भित्र रहेको हर एलिमेन्टलाई 5 ले मल्टिप्लाई गर्ने हो. सो 5 into 1 is a 5, 5 into 3 15. 5 times 6 30, 5 times 0 is 0, 5 into minus 6 minus 30, 5 into minus 9 is minus 45. यो तपाईको फाइनल आन्सर हो. सक्यो. 4 को ए मा प्रूभ दैट द पॉइंट्स यहाँनिर चारवटा पॉइंट्स तपाईलाई दिएको छ र हामीले प्रूभ गर्नुपर्ने कि यो चारवटाले मिलेर एउटा प्यारालेलोग्राम बनाउँछ. सो कहिले पनि यस्तो टाइपको क्वेशन आयो भने यसलाई सल्भ गर्ने विभिन्न मेथड्स हुन्छन् हामीसँग. सबसे इजी मेथड के हुन्छ, यसमा हामी मिड पोइन्ट फर्मुलाको युज गर्छौं. जस्तै प्यारालेलोग्रामको एउटा प्रपर्टी के हुन्छ भन्दाखेरि कुनै पनि क्वाड्रिलेटरल यदि छ हाम्रो चार साइड वाला फिगर छ भने यो यदि प्यारालेलोग्राम हो भने यसको जुन यो डायगोनल्सहरु हुन्छन्, डायगोनल्स यो एक आपसमा के हुन्छ बाइसेक्ट हुन्छ. मतलब यो पोर्सन इज इक्वल टु दिस पोर्सन एन्ड दिस इज इक्वल टु दिस. यदि यस्तो छ भने यो फिगरलाई हामी के भन्ने गर्छौं प्यारालेलोग्राम भनेर भन्ने गर्छौं. ठीक छ. सो यहाँनिर तपाईलाई चारवटा पॉइन्ट दिएको छ ए बी सी डी भनेर हामीले यसको नाम राखिदिने हो. सो इमेजिन गरौँ कि ए यहाँ छ, बी यहाँ छ, सी यहाँ छ, डी यहाँ छ. सो एउटा डायगोनल एसी हुन्छ, एउटा डायगोनल बीडी हुन्छ हमेशा. सो तपाईले फर्स्ट र थर्ड पोइन्टको मिड पोइन्ट निकाल्ने हो, सेन्टर वाला पोइन्ट निकाल्नुहुन्छ. त्यसै गरेर तपाई बी र डी को के गर्नुहुन्छ मिड पोइन्ट निकाल्नुहुन्छ. यदि दुईटैको मिड पोइन्ट सेम आयो भने यसबाट के प्रूभ हुन्छ, त्यो दुईवटा डायगोनलहरु एउटै पोइन्टमा काटिन्छन् या बाइसेक्ट हुन्छन्. ठीक. अनि त्यही भएर यो चारवटा पोइन्ट्सले के बनाउँछ एउटा प्यारालेलोग्राम बनाउँछ. सो लेख्ने तरिका यस्तै हुन्छ यसको. लेट द गिवन पोइन्ट्स बी, लेट द गिवन पोइन्ट्स बी a minus 1 0, पहिलो पोइन्टको नाम हामीले a राख्यौं, b 3, 1, c 2, 2 र d minus 2, 1 यसरी राख्ने. देन भन्ने कमा लेख्ने. मिड पोइन्ट अफ डायगोनल AC भनेर लेख्ने हो. AB कहिले पनि डायगोनल हुन सक्दैन है त. फिगर साइडमा बनाए हुन्छ आफ्नो रेफरेन्सको लागि. हमेशा एउटा तपाईको डायगोनल भनेको AC नै हुन्छ, अर्को BD हुन्छ. अल्फाबेट्सहरुको नाम लेख्दाखेरि साइक्लिकल अर्डरमा लेख्नुपर्छ हामीले. A B C D यस्तो हुन सक्दैन. A B C D चाहिँ हुँदैन, फेरि यो गलत भइहाल्छ. यस्तै साइक्लिकल अर्डरमा लेख्नुस्. यसरी घुमाएर लेखे पनि हुन्छ, केही फरक पर्दैन. A B C D आउने भनेको त्यही हो है त. सो फर्स्ट मिड पोइन्ट निकालिरहेछौं हामी डायगोनल AC को लागि र मिड पोइन्ट निकाल्ने फर्मुला एकदम सिम्पल हुन्छ. x1 plus x2 divided by 2, y1 plus y2 divided by 2. फर्मुलाको रूपमा याद गर्नु भन्दा पनि तपाई यसरी बुझ्नुस्. हामी A र C को निकालिरहेछौं मिड पोइन्ट. सो तपाई आफ्नो फोकस A र C मा राख्नु होला. A को फर्स्ट यो x को भ्यालु कति छ -1 छ. सो पहिला -1 लेख्नुस्. अब तपाई C मा गइहाल्नुस्. C को x को भ्यालु कति छ 2 छ. सो यहाँनिर 2 लेख्ने. x1 plus x2 divided by 2 कमा. अब A को y को भ्यालु कति छ 0 छ. 0 लेख्नु. अनि C को y को भ्यालु कति छ 2 छ. सो यहाँनिर 2 लेख्नुस् र डिवाइडेड बाइ 2 कति आउँछ यो 2 बाट 1 सबट्र्याक्सन हुन्छ. सो हाफ भइहाल्छ यो. अनि यो 2/2 मिन्स 1 हुन्छ. सो हाफ कमा 1 यो हाम्रो मिड पोइन्ट अफ डायगोनल AC आयो. सिमिलरली हामीले निकाल्ने हो मिड पोइन्ट अफ डायगोनल BD निकाल्ने हो. सेम प्रोसेस. अब तपाई B र D मा फोकस राख्नुस्. सो B को x को भ्यालु कति छ 3 अनि D को x को भ्यालु कति छ -2. सो 3 plus -2 divided by 2 अनि B को y को भ्यालु छ 1 र यो D को y को भ्यालु पनि छ 1. 1 plus 1 divided by 2. सो यो पनि आइहाल्छ हाफ कमा 1. ठीक छ, एकदम सिम्पल. सो हेर्नुस् त सेम आयो कि आएन, आयो हैन. सो दुईटैको मिड पोइन्ट यदि सेम आइराछ भने यसको मतलब के हुन्छ, यो दुईटै डायगोनल एक आपसमा बाइसेक्ट भइराछ र यदि दुईवटा डायगोनल एक आपसमा बाइसेक्ट हुन्छ भने त्यो फिगर 100% के हुन्छ प्यारालेलोग्राम हुन्छ. सो फाइनल कन्क्लुजन हामी कसरी लेख्छौं, सिन्स मिड पोइन्ट अफ AC is equal to मिड पोइन्ट अफ BD, it means diagonals
It means diagonals bisect each other. It means diagonal bisect each other, and hence ABCD is a parallelogram. Proved. यसरी गर्नु हो, ठीक छ। यो सबसे इजी तरिका हो चारवटा पोइन्ट्सलाई प्यारालेलोग्रामको भर्टिसेस प्रुभ गर्ने है त। ओके 4 को बी मा फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट -3,5 एन्ड मेकिङ इक्वल इन्टरसेप्ट्स अन द एक्सिस। अब सिन्स यहाँनिर इन्टरसेप्ट्सको कुरा गरेको हुनाले हामीले इन्टरसेप्ट फर्म युज गर्नुपर्छ इक्वेसन निकाल्नको लागि। इन्टरसेप्ट फर्म के हुन्छ, एउटा स्ट्रेट लाइनको इन्टरसेप्ट फर्म x/a + y/b = 1। यसमा a को मतलब हुन्छ x इन्टरसेप्ट, b को मतलब हुन्छ y इन्टरसेप्ट। जस्तै यो x र y एक्सिस हो भने एउटा लाइन हामीले ड्र गर्यौं, यो ओरिजिन हो। सो ओरिजिन देखि यो जुन कटिङ पोइन्ट छ, यो लाइनको x एक्सिसलाई काट्ने पोइन्ट, दिस इज कल्ड x इन्टरसेप्ट रिफर्ड बाइ द नेम a। अनि ओरिजिन देखि यो पोइन्ट सम्मको जुन यो डिस्टेन्स हुन्छ, यो y एक्सिसलाई काटेको पोइन्ट, यसलाई हामी y इन्टरसेप्ट भन्छौं है त। अब क्वेशनले के भन्छ भन्दाखेरि तपाईको a र b चाहिँ इक्वल छ अरे, इक्वल इन्टरसेप्ट भनिरहेछ। सो यसको मतलब यो डिस्टेन्स र यो डिस्टेन्स हामीलाई बराबर दिएको छ, र यो पनि भनिदिएको छ कि यो वाला लाइन यो पोइन्टबाट पास हुन्छ -3,5। सो -3,5 यहाँनिर कहीँ पर्ला, ठीक छ। यो जस्ट एउटा इमेजिनरी फिगर मात्र हो, अन्डरस्ट्यान्डिङको लागि मात्र हो यो। सो कसरी सल्भ गर्ने यसलाई, सबसे पहिला तपाईं लेख्नुहुन्छ लेट द इक्वेसन अफ स्ट्रेट लाइन बी। अब इक्वल इन्टरसेप्ट भनेर कहिले पनि भनिदिएको छ भने तपाईको इक्वेसन अफ स्ट्रेट लाइन सपोज गर्ने तरिका हुन्छ x/a + y/a = 1, ठीक छ। डाइरेक्ट लेखिदिनुस्, a र b बराबर हुन्छ। सो दुईटैमा a लेखिदिनुस्, या दुईटैमा b लेख्यो भने चल्छ, केही फरक पर्दैन, हामी a लेखिरहेछौँ है त। और भन्नुस्, अब सिन्स यो a दुईटै सेम छ भनेपछि यसको एलसीएम पनि a नै भइहाल्छ, x + y/a = 1। देयरफोर क्रस मल्टिप्लाई गरेपछि x + y = a। यो हाम्रो इक्वेसन नम्बर 1 भयो, ठीक। अब जुन यो इक्वेसन छ यो कहाँबाट पास हुन्छ, -3,5 बाट। जुन हामीलाई पोइन्ट दिएको हुन्छ त्यो पोइन्टमा अगाडिको नम्बर भनेको हमेशा x को भ्यालु हो र पछाडिको नम्बर y को भ्यालु। सो तपाईले यो वाला इक्वेसनमा x को ठाउँमा -3 र y को ठाउँमा 5 सब्स्टिट्युट गरेर a निकाल्ने हो। कसरी लेख्नुपर्छ हामीले यसलाई, सिन्स इक्वेसन 1 passes through the point -3,5। सो भन्ने र अब यसमा राख्ने x को ठाउँमा -3 राख्नुहुन्छ र y को ठाउँमा 5 राख्नुहुन्छ। सो -3 + 5 = a। देयरफोर यहाँबाट a को भ्यालु आउँछ 2, 5 बाट 3 सबट्र्याक्सन हुन्छ 2 आयो। अब यो a को भ्यालु जुन आयो त्यसलाई इक्वेसन 1 मा रिपुट गरिदिनुस् र तपाईको इक्वेसन रेडी हुन्छ, x + y = 2। सो देयरफोर required equation is x + y = 2। यो 2 लाई हामीले यहाँनिर लगेर राखिदिने हो, सक्यो। x + y = 2 आन्सर हो यो है। एकदम इजी छ है त, यो तरिकाले गर्नु होला यदि यस्तो क्वेशन एक्जाममा आयो भने है। ओके 5 को ए मा छ इभ्यालुएट द फलोइङ। यहाँनिर तपाईलाई एउटा एक्सप्रेसन दिएको छ, यसको हामीले भ्यालु निकाल्नु पर्ने। यो चाहिँ लगबाट गर्नुपर्ने क्वेशन हो, लग भन्ने च्याप्टरबाट आएको लोगेरिथम्स। सो यसलाई सल्भ गर्ने तरिका, जे क्वेशन तपाईलाई दिएको छ त्यसलाई x भन्नुस्, जे भन्यो भने हुन्छ, हामी x भनिरहेछौँ। सो लेट x = 3.678 को पावर 4 डिवाइडेड बाई क्यूबिक रूट अफ 42.75। अब यसलाई अलिकति सिम्प्लिफाई गर्छौँ हामी लग स्टार्ट गर्नुभन्दा पहिला। सो x = यो माथिवाला ठीक छ, यसलाई के नगर्नुस्, 3.678 को पावर 4 एज इट इज छोडिदिने, डिवाइड बाई यो क्यूबिक रूटलाई यसरी लेख्नुहुन्छ 42.75 को पावरमा 1/3 यसरी लेख्ने सबसे पहिला है त। अब के गर्नुहुन्छ तपाई, लग लगाउनुहुन्छ दुईटै साइडमा। सो टेकिङ लग अन बोथ साइड्स, दुईटै साइडमा लग लगाउने। सो यता साइडमा हुन्छ हामीसँग log x बराबर यता साइडमा हुन्छ log 3.678 को पावर 4। पहिला यो लेख्नु होला log, अनि न्युमरेटरमा जे छ 3.678 को पावर 4। त्यसपछि यहाँनिर डिवाइड को साइन छ, डिवाइड को लागि तपाई माइनस लेख्नुहुन्छ, माइनस लेख्ने, अनि फेरि log लेख्ने, र अब यो डिनोमिनेटर लेख्नुहुन्छ
42.75 को पावर 1/3। सो बुझ्नु पनि हैन कसरी लेख्ने, पहिला लग अफ न्युमरेटर अनि डिवाइड छ भनेपछि माइनस लग अफ डिनोमिनेटर डाइरेक्टली लेखिदिने यस्तै। ठीक छ, हामीले यो वाला टेक्निक युज गरेको लग a by b इज इक्वल टू लग अफ a माइनस लग अफ b है। और भन्ने त यतापट्टि लग x लेख्नुहुन्छ। अब लग को विशेषता, लग को रुल्सहरु लगाउँछौं हामी। जुन पावर हुन्छ सबसे पहिला यो पावर अगाडि आउँछ लग को, सो 4 लग भनेर लेखिन्छ यसलाई 3.678। यसमा यो 1/3 अगाडि आउँछ, सो 1/3 लग 42.75 और log x इज इक्वल टू 4 जस्ता हो त्यस्तै। अब हामी यो नम्बरको लग लेख्छौं, तर हामीले यसलाई टेबलको युज गरेर लेख्ने हो, न कि क्याल्कुलेटरको। ठीक, सो जस्तै सबसे पहिला त इन्टुको साइन दिनुहुन्छ। यो डेसिमल पोइन्ट हेर्ने, डेसिमल पोइन्ट भन्दा अगाडि डिजिट्सहरु कतिवटा छन्, एउटै डिजिट छ हैन, मैले नम्बर भनेन, नम्बर त 3 हो। डिजिट्स भने मैले अंकहरुको संख्या कति छ, एउटै मात्र अंक छ, त्यो हो 3। सो सबसे पहिला हामी लेख्छौं यहाँनिर क्यारेक्टरिस्टिक, त्यसपछि हामी लेख्छौं मेन्टिसा। लगमा दुईटा पार्ट रहन्छ, क्यारेक्टरिस्टिक र मेन्टिसा। सो डेसिमल पोइन्ट भन्दा अगाडि जतिवटा डिजिट्सहरु हुन्छन् त्यो डिजिटको संख्या काउन्ट गर्ने हो, र त्यो भन्दा एक कम तपाईको के हुन्छ, क्यारेक्टरिस्टिक हुन्छ। सो यहाँनिर डेसिमल पोइन्ट भन्दा अगाडि एउटै मात्र संख्या छ 3, त्यही भएर यसको क्यारेक्टरिस्टिक हुन्छ 0। सो सबसे पहिला लेख्नुहुन्छ तपाई 0, 3 - 1 गरेर 2 नलेख्दिनु होला। डेसिमल भन्दा अगाडि डिजिटको संख्या 1 मात्र छ, सो 1 बाट 1 घटाएको हुनाले 0 भएको यो है। अब बाँकी रह्यो तपाईको फ्र्याक्सनल या डेसिमल वाला पार्ट, त्यसलाई मेन्टिसा भन्छ, र त्यसलाई हामीले टेबलबाट हेर्नुपर्छ। 4 फिगर लग टेबलको युज गरेर कसरी हेर्ने, 36 सुरुमा हेर्नुपर्छ हामीले 36, र त्यसपछि तपाईको 7 8 मा गएर हामीले नम्बर खोज्ने हो। ठीक छ, पहिला 36, त्यसपछि तपाई जानुहुन्छ 7 मा, अनि 8 मीन डिफरेन्समा गएर भ्यालु खोज्नुहुन्छ। कसरी खोज्ने म तपाईलाई यहाँनिर टेबल देखाइदिन्छु, हेर्नुस् है त। सबसे पहिला हामीले जाने हो 36 मा। 36 भनेको यो छ, यो 36। 36 को तपाई जानुहुन्छ 7th कलममा। 7th कलममा तपाई पाउनुहुन्छ यो नम्बर 5647, यो पाउनुहुन्छ। तपाई आफ्नो लग टेबलमा हेर्नु होला, एक्ज्याक्टली तपाई यो पाउनुहुन्छ 5647। त्यसपछि 8th मीन डिफरेन्स, 8th मीन डिफरेन्समा तपाई यो 10 पाउनुहुन्छ। ठीक छ, सो हामीले कसरी हेर्यौं, 36 को 7 को 8 यसरी हेर्ने हो, सेम एउटै लाइनमा हेर्नुपर्छ। यो 10 लाई यसमा ल्याएर एड गर्ने हो। सो 5647 मा यदि हामीले 10 एड गर्दिने हो भने कति हुन्छ, यो 5657 हुन्छ, राइट। सो त्यसलाई हामीले लेख्नु पर्यो फेरि। सो यहाँनिर हामी लेख्छौं 5657 माइनस 1/3 इन्टु, अब यहाँ हेर्नुस् त, यहाँ पोइन्ट भन्दा अगाडि कतिवटा डिजिट छन्, 1 2 दुईवटा छन्। सो यसको क्यारेक्टरिस्टिक कति हुन्छ, 2 डिजिटबाट 1 कम गरिदिने हो। सो 1 यसको क्यारेक्टरिस्टिक हुन्छ 1 डट। यसलाई टेबलमा हेर्ने तरिका 42 को 7 को 5 मा हेर्नुहुन्छ। सो फेरि हेरौं यसलाई। सबसे पहिला 42 मा जाने हो, 42 त्यसको 7 मा कुन छ, यो नम्बर हुन्छ 6304, र त्यसपछि 5th मीन डिफरेन्स, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ, यो 5 नै छ। यो 5 लाई ल्याएर यसमा एड गरिदिनुहुन्छ। सो 6304 मा 5 एड गरिदिने हो भने 6309 हुन्छ हाम्रो। ठीक, सो यसलाई हामी लेख्छौं यहाँनिर 6309, और log x जस्ता हो त्यस्तै। अब यसलाई तपाई क्याल्कुलेटरबाट सिम्प्लिफाई गर्नुहुन्छ। सबसे पहिला 4 ले मल्टिप्लाई गर्ने हो। सो यो हुन्छ 2.2628 माइनस साइन, र यो नम्बरलाई 3 ले डिवाइड गर्ने हो हामीले। 1/3 को मतलब 3 ले डिवाइड गर्ने हो। सो यो आइहाल्छ हाम्रो 0.5436। त्यसपछि 3333 आउँदै जान्छ। तपाईले केवल 4 डिजिट सम्म लेख्ने हो डेसिमल पछाडी। सो 4 मा यसलाई सकाउनु होला है त। और log x इज इक्वल टू, अब हामीले यसबाट यसलाई माइनस गर्ने हो। सो यो हुन्छ 1.7192, र फाइनली अब हामी एन्टी लग निकाल्छौं। x को भ्यालु निकाल्नु छ। x को भ्यालु निकाल्नको लागि यो log लाई रिमुभ गर्नु पर्यो। सो यता साइडमा ल्याइराछौं हामी। x इज इक्वल टू एन्टी लग लेख्ने फाइनली, र 1.7192 देयरफोर भन्ने, र अब तपाईको आन्सर निकाल्ने पालो। यसको लागि एन्टी लग टेबल हेर्नुपर्छ हामीले। एन्टी लग टेबल हेर्ने बेलामा तपाई यो डेसिमल वाला पार्ट सुरुमा हेर्नुहुन्छ 0.7192, पहिला यसलाई हामीले टेबलमा हेर्ने हो तर एन्टी लग टेबलमा, र त्यसपछि बल्ल तपाई यो अगाडि वाला पार्ट हेर्नुहुन्छ लास्टमा आन्सर लेख्ने बेलामा। ठीक छ, सो 0.7192 हामी एन्टी लग टेबलमा हेर्दैछौं। कसरी हेर्ने, यहाँ हेर्नुस्, यो एन्टी लग टेबल हो। यसमा सबसे पहिला तपाई 0.71 मा जानुहुन्छ, यो 0.71 भयो। त्यसपछि यसको 9th कलममा जानुहुन्छ। 9th कलममा यो नम्बर आउँछ 5236 5236 भनेर यो आउँछ।
त्यसपछि तपाईको मीन डिफरेन्स यहाँनिर 0.7192 यो 2 को मीन डिफरेन्स 2 को मीन डिफरेन्स यहाँनिर 2 नै छ ठीक छ यसलाई ल्याएर हामीले यसमा एड गर्दिने हो सो यो हुन्छ 5238 हुन्छ 5236 मा हामीले 2 एड गर्दिने हो भने 5238 हुन्छ सो यसलाई हामीले लेख्नु पर्यो 5238 यो लेख्यौं हामीले अब फाइनली हामीले यो आन्सरमा एउटा ठाउँमा डेसिमल पोइन्ट लगाउनु पर्छ त्यसको लागि यो अगाडिवाला नम्बर हेर्ने हो अगाडिवाला नम्बर कति छ 1 छ जति यो हुन्छ यसमा 1 थप दिनुस् सो 1 मा 1 थपेपछि कति हुन्छ 2 हुन्छ यसको मतलब हुन्छ स्टार्ट को 2 डिजिटलाई छोडेर डेसिमल पोइन्ट दिने सो 52.38 यसको आन्सर हुन्छ सक्यो ओके 5 को बी हेर्नुस् फाइन्ड द लिमिट यो चाहिँ लिमिट वाला क्वेशन हो लिमिट x टेन्ड्स टु 0 अंडर रूट x प्लस 4 माइनस 2 डिवाइडेड बाई x दिएको छ ओके सबसे पहिला तपाईं x को ठाउँमा 0 राखेर चेक गर्नुहुन्छ कहिलेकाहीँ डाइरेक्टली आन्सर आइहाल्छ यदि 0/0 को फर्ममा यो बन्यो भने चाहिँ हामीले यसलाई सिम्प्लिफाई गर्नुपर्छ कन्जुगेट गरेर हुन्छ या फ्याक्टराइज गरेर हुन्छ कुन टेक्निक लाग्छ यसमा त्यो लगाएर हामीले गर्नुपर्छ यो चाहिँ आउन दिनु भएन सो एकछिन चेक गरौँ x को ठाउँमा 0 राखेपछि के हुन्छ 0 प्लस 4 हुन्छ यो सो अंडर रूटमा 0 प्लस 4 हुन्छ अनि माइनस 2 छ तलपट्टि 0 हुन्छ ठीक छ सो माथिपट्टि बनिरहेछ 0 तलपट्टि पनि 0 बनिरहेछ किनभने 4 को स्क्वायर रुट 2 हुन्छ 2 बाट 2 घटेर 0 नै बन्छ माथि तलपट्टि 0 छदैछ यो आयो यो त गडबड भइहाल्यो यस्तो त चल्दैन सो अब हामीले के गर्नुपर्छ यो माथिवाला जुन पार्ट छ कन्जुगेट गर्नुपर्छ यसलाई रेशनलाइज गर्नुपर्यो है त सो लिमिट x टेन्ड्स टु 0 पहिला सेम लेख्ने रुट x प्लस 4 माइनस 2 डिवाइड बाई x इन्टु को साइन दिनुहुन्छ सो यहाँ माइनस छ प्लस साइनले कन्जुगेट गर्ने हो सो रुट x प्लस 4 प्लस 2 अनि रुट x प्लस 4 प्लस 2 है इज इक्वल टु लिमिट x टेन्ड्स टु 0 माथिपट्टि फर्मुला लाग्छ a माइनस b इन्टु a प्लस b को सो a को स्क्वायर रुट x प्लस 4 को स्क्वायर माइनस b को स्क्वायर तलपट्टि सब चीज सेम x अंडर रूट x प्लस 4 प्लस 2 इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 अब स्क्वायर रुट काट्दिनु सो x प्लस 4 बच्यो माइनस 2 को स्क्वायर 4 हुन्छ तलपट्टि सब सेम x अंडर रूट x प्लस 4 प्लस 2 इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 4 4 कट सो माथि बच्यो x डिवाइडेड बाई x अंडर रूट x प्लस 4 प्लस 2 अब x र x पनि काट्यो सो जब तपाईको x र x काटिहाल्छ अनि बल्ल तपाई यो 0 लाई यो x को ठाउँमा राख्न पाउनुहुन्छ सो माथि बच्यो 1 तलपट्टि हुन्छ अब तपाईको x को ठाउँमा 0 भन्ने भ्यालु राख्दिने हो भने 0 प्लस 4 अनि बाहिरपट्टि एउटा 2 वेटिङमा छ सो फाइनल आन्सर हुन्छ यसको 1/4 है त कसरी 4 को स्क्वायर रुट हुन्छ 2 0 प्लस 4 भनेको त 4 हो 4 को स्क्वायर रुट हुन्छ 2 यो पुरैको आन्सर 2 हो 2 मा 2 थप दिने हो भने 4 सो 1/4 आन्सर हो सक्यो 6 को a मा examine the continuity of the function fx is equal to 3x square minus 8x plus 6 at x is equal to 1 यो दिएको फंक्शन कंटिन्युअस छ या डिस्कन्टिन्युअस छ त्यो हामीले चेक गर्ने x is equal to 1 भन्ने पोइन्टमा सो सिन्स यहाँनिर हामीलाई fx को एउटै मात्र डेफिनेसन दिएको छ त्यही भएर यसमा हामी 3 स्टेप प्रोसेस फलो गर्छौं सबसे पहिलो स्टेप हुन्छ स्टेप नम्बर 1 मा functional value at x is equal to 1 is जुन यो पोइन्ट हामीलाई दिएको छ त्यो पोइन्टमा हामी फंक्शनल भ्यालु निकाल्छौं र यसलाई लेख्ने तरिका हुन्छ f1 यसरी लेख्नुहुन्छ f ब्र्याकेटमा यो नम्बर लेख्ने हो जो यहाँ दिएको छ यसको मिनिङ हुन्छ जुन तपाईलाई यहाँनिर एल्जेब्रिक एक्सप्रेसन दिएको छ या फंक्शनको डेफिनेसन दिएको छ त्यसमा x को ठाउँमा 1 पुट गर्ने हामीले सो यो हुन्छ 3 into 1 square minus 8 into 1 plus 6 so this is 3 minus 8 plus 6 र यसको आन्सर आउँछ 1 6 plus 3 9 9 minus 8 is 1 र यहाँनिर कमातिर लेख्नुहुन्छ which exist यदि तपाईको फर्स्ट स्टेपको आन्सर इन्फाइनाइट आउँछ या 0/0 आउँछ भने यसलाई भन्ने गरिन्छ which does not exist तर यदि कुनै नम्बर आउँछ एनी रियल नम्बर त्यसलाई भन्ने गरिन्छ which exist त्यसपछि हामी जान्छौं स्टेप 2 मा र यसमा तपाई लिमिट निकाल्नुहुन्छ लिमिट at x is equal to 1 is यदि तपाईलाई fx को एउटै मात्र डेफिनेसन दिएको छ भने यसमा हामी लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट अलग अलग निकाल्दैनौं यसमा जस्ट लिमिट निकाले पुग्छ लेख्दाखेरि यसरी लेख्नु होला लिमिट at x is equal to 1 is र यसलाई लेख्ने तरिका हुन्छ लिमिट lim x tends to 1 यही दिएको नम्बर x tends to 1 र यहाँनिर fx भनेर लेख्ने हो इज इक्वल टु
लिमिट x टेन्ड्स टु 1 र fx को ठाउँमा यो डेफिनेसन राख्नुहुन्छ जे क्वेसनमा दिएको छ 3x स्क्वायर माइनस 8x प्लस 6 र यहाँनिर हामी सिम्पली x को ठाउँमा यो 1 भन्ने नम्बर पुट गर्छौं सो 3 into 1 स्क्वायर माइनस यो x को ठाउँमा पनि 1 राख्ने 8 into 1 प्लस 6 र यसको आन्सर पनि तपाईको अल्टिमेटली 1 नै आइहाल्छ तपाई सिम्प्लिफाई गर्नु होला सो यदि स्टेप 1 र स्टेप 2 मीन्स फंक्शनल भ्यालु र लिमिटको आन्सर सेम आएको छ भने दिस इज कॉल्ड अ कन्टिन्युअस फंक्शन सो स्टेप 3 मा हामी लेख्छौं since f1 means functional value is equal to limit x tends to 1 fx so the given function is continuous at x is equal to 1 सक्यो यति गर्ने हो that simple है त 6 को b मा यसको डेरिवेटिभ निकाल्ने यो जुन एक्सप्रेसन दिएको छ यसको डेरिवेटिभ हामीले निकाल्ने सो लेट y इज इक्वल टु यो जुन दिएको क्वेशन छ त्यसलाई हामी y भन्छौं सो लेट y इज इक्वल टु e पावर x मल्टिप्लाइड बाइ log x सो यो कस्तो टाइपको क्वेशन छ y इज इक्वल टु u इन्टु v टाइपको क्वेशन छ दुईवटा यसमा एक्सप्रेसन या दुईवटा अलग अलग फंक्शन्सहरु मल्टिप्लाइमा छन् सो यसमा हामी प्रोडक्ट रुल लगाएर डिफरेन्शिएट गर्छौं सो यहाँनिर एक लाइन लेख्नुहुन्छ डिफरेन्शिएटिङ both sides with respect to र सिन्स यहाँनिर राइट ह्यान्ड साइडमा x भन्ने भेरिएबल छ सो विथ रेस्पेक्ट टु x लेख्ने हो र यता y वाला साइड हुन्छ dy by dx इज इक्वल टु र यता वाला साइडलाई लेखिन्छ dy by dx अफ e पावर x इन्टु log x यो बीचमा इन्टु को साइन नलगाए पनि हुन्छ अब यसमा हामीले प्रोडक्ट रुल एप्लाई गर्ने हो सो प्रोडक्ट रुल एप्लाई गर्दाखेरि जुन यो फर्स्ट वाला फंक्शन हुन्छ यसलाई पहिला सेम लेख्नुपर्छ सेकेन्ड वाला को डेरिवेटिभ लेख्ने हो सो d by dx अफ log x त्यसपछि बीचमा प्लस को साइन दिनुहुन्छ अब सेकेन्ड वाला सेम लेख्नुहुन्छ र फर्स्ट को डेरिवेटिभ निकाल्ने सो d by dx अफ e पावर x दिस इज कॉल्ड प्रोडक्ट रुल अफ डेरिवेटिभ इक्वल्स टु e पावर x जस्ता हो त्यस्तै log x को डेरिवेटिभ सो log x को डेरिवेटिभ हुन्छ 1 by x त्यसपछि log x यो सेम यो log x लाई सेम लेख्नु होला किनभने यसको अगाडि d by dx छैन जुन log x को अगाडि d by dx हुन्छ त्यसलाई मात्र 1 by x लेख्ने हो हामीले इन्टु र यो e पावर x को डेरिवेटिभ प्रिटी इजी e पावर x नै हुन्छ है त अब फाइनली e पावर x दुईटै ठाउँमा छ सो कमन लिनुहुन्छ ब्र्याकेटमा कति बच्यो 1 by x plus log x यो तपाईको आन्सर हो खतम 7 को a इंटीग्रेशन को क्वेशन छ यो इंटीग्रललाई इभ्यालुएट गर्ने हामीले सो लेट I इज इक्वल टु दिएको इंटीग्रल लेख्नुहुन्छ 2x plus 5 डिवाइडेड बाइ अंडर रूट x स्क्वायर प्लस 5x अनि यहाँनिर dx अलिकति क्वेशनमा हामी इम्प्रुभमेन्ट गर्छौं सो 2x plus 5 जस्ता हो त्यस्तै डिवाइडेड बाइ रूट को साइन हटाउनुहुन्छ यसलाई लेख्नुहुन्छ x स्क्वायर प्लस 5x को पावर हाफ अनि यहाँनिर dx है त्यसपछि यो डिनोमिनेटरलाई माथि लग्ने र यसलाई यसरी लेख्नुहुन्छ 2x plus 5 ब्र्याकेटमा हाल्ने यसलाई हामी माथि शिफ्ट गरेर आछौं सो यसको पावर नेगेटिभ हुन्छ x स्क्वायर प्लस 5x को पावर माइनस हाफ dx सुरुमा क्वेशनलाई करेक्सन गरेर यसरी लेख्नुस् ठीक अब यहाँनिर हामीसँग दुईवटा टर्म छ एउटा छ 2x plus 5 अर्को छ x स्क्वायर प्लस 5x को पावर माइनस हाफ यदि हामीले राम्रोसँग अब्जर्भ गर्यौं भने हामी के पाउँछौं भन्दाखेरि यो जुन सेकेन्ड ब्र्याकेट छ x स्क्वायर प्लस 5x यसको यदि डेरिवेटिभ निकालियो भने यसको डेरिवेटिभ निकालेपछि कति हुन्छ x स्क्वायर को डेरिवेटिभ हुन्छ 2x र 5x को डेरिवेटिभ हुन्छ 5 एकछिन यो पावरलाई छोड्दिनुस् ठीक छ म खाली यो ब्र्याकेट भित्रको कुरा गरिरहेको छु एक्सक्लुडिङ द पावर सो ब्र्याकेट भित्रको डेरिवेटिभ हुन्छ 2x plus 5 यो 2x plus 5 यहाँनिर अगाडि प्रेजेन्ट छ हामीसँग सो यदि एउटा फ्याक्टरको या एउटा एक्सप्रेसनको डेरिवेटिभ निकाल्दाखेरि ठीक अर्को वाला बन्छ भने यसमा हामीले एप्लाई गर्ने मेथड कुन हुन्छ सब्स्टिट्युसन मेथड सो यहाँनिर हामी नेक्स्ट लाइनमा के लेख्छौं पुट कसलाई हामी सपोज गरिरहेका छौं यो x स्क्वायर प्लस 5x लाई सो x स्क्वायर प्लस 5x लाई हामी t भनेर सपोज गर्दैछौं देयरफोर नेक्स्ट लाइनमा तपाई डेरिवेटिभ लेख्नुहुन्छ यहाँ भन्नु पर्दैन के पनि डाइरेक्टली लेख्ने हो ब्र्याकेट लगाएर x स्क्वायर को डेरिवेटिभ 2x यसरी लेख्ने हो सिधै 5x को डेरिवेटिभ 5 अनि ब्र्याकेट क्लोज गर्नुहुन्छ डेरिवेटिभ सक्यो त्यसपछि dx लेख्ने र यतापट्टि dt लेख्नुहुन्छ यो यसको लेख्ने तरिका देयरफोर I भनेर ब्याक टु द क्वेशन यो पुट भन्दा ठीक माथिल्लो जुन यो लाइन छ यसलाई अब हामी रिप्लेस गर्दै छौं पुट भन्दा ठीक माथिल्लो लाइन ठीक छ यसलाई हेर्नु होला सो कसरी चेन्ज गर्ने सबसे पहिला यो ब्र्याकेटमा जानुहुन्छ जसलाई तपाईले यहाँ पुट गर्नु भएको छ
यो ब्रैकेट भित्र जुन कुरा थियो x स्क्वायर प्लस 5x यसलाई हामीले के सपोज गर्यौं t सपोज गर्यौं त्यसो भए यसलाई अब लेख्ने तरिका हुन्छ t को पावर माइनस हाफ ब्रैकेट भित्रको चीज भयो t अनि त्यसको पावर माइनस हाफ एज इट इज छदैछ त्यसपछि हामीसँग के बच्छ यो बच्छ 2x + 5 बच्छ अनि यो लास्ट वाला dx सो 2x + 5 dx लाई मिलाएर बन्छ dt यहाँ हेर्न सक्नुहुन्छ 2x + 5 अनि dx यो दुईटालाई कम्बाइन गरेपछि के बन्छ dt सो यहाँ लेख्नुहुन्छ तपाई dt सो यो ब्रैकेट वाला चीज भयो t को पावर माइनस हाफ अनि यो 2x + 5 dx मिलाएर कति हुन्छ dt हुन्छ यो लाइनबाट ठीक इज इक्वल टु अब यसमा हामी इंटीग्रेशन को पावर रूल एप्लाई गर्छौं इंटीग्रेशन को पावर रूल ले के भन्छ यदि x पावर n dx टाइप को कुनै पनि एक्सप्रेसन छ भने यसको भ्यालु हुन्छ x पावर n + 1 डिवाइडेड बाइ n + 1 ठीक हामीले पावरमा 1 जोड दिने हो सो यो हुन्छ t को पावर माइनस हाफ + 1 तलपट्टि पनि हुन्छ माइनस हाफ + 1 र लास्टमा एउटा कांस्टेंट c भनेर थप दिनु पर्छ इज इक्वल टु सो यसलाई सिम्प्लिफाई गर्दाखेरि यो हुन्छ t को पावर हाफ हुन्छ 1 बाट माइनस हाफ सबट्र्याक्सन हाफ मात्र बच्यो तलपट्टि पनि हाफ हुन्छ अनि प्लस c यो तलपट्टिको जुन यो हाफ छ यो रेसिप्रोकल भइहाल्छ सो 2 माथि गइहाल्छ 2t को पावर हाफ हुन्छ यो प्लस c र यसलाई हामी लेख्न सक्छौं t को पावर हाफ लाई √t भनेर लेख्न सकिन्छ t को पावर हाफ को मतलब √t हो र फाइनली तपाई के गर्नुहुन्छ यो t को ठाउँमा यसको ओरिजिनल एक्सप्रेसन राख्नुहुन्छ यो पुट भन्ने लाइनबाट सो t भनेको खासमा कति हो x² + 5x सो यो t लाई हटाएर हामी लेख्छौं x² + 5x अनि प्लस c बाहिर यो यसको आन्सर हो सो यसरी हामीले यो वाला सल्भ गर्नुपर्छ एउटा इम्पोर्टेन्ट टेक्निक हो यो इंटीग्रेशन गर्ने सब्स्टिट्युसन मेथड है त 7 को b मा इफ द मार्जिनल कस्ट अफ द प्रोडक्ट इज गिवन बाइ mc इज इक्वल टु यो तपाईलाई यहाँ मार्जिनल कस्ट दिएको छ सो जाहिर कुरा हो मार्जिनल कस्ट दिएको छ भनेपछि टोटल कस्ट सोध्न सक्छ तपाईलाई एभरेज कस्ट सोध्न सक्छ यही सोधेको हुन्छ सो यो पनि इंटीग्रेशनकै क्वेशन हो कहिले पनि तपाईलाई कुनै पनि मार्जिनल कुरा दिएको छ चाहे त्यो मार्जिनल कस्ट होला या मार्जिनल रेभेन्यू होला बुझिहाल्नु होला यो इंटीग्रेशनको क्वेशन हो यसबाट तपाईले टोटल कस्ट टोटल रेभेन्यू एभरेज कस्ट एभरेज रेभेन्यू यस्तो चीजहरु निकाल्न सिक्नुपर्छ है त सो मार्जिनल कस्ट दिएको छ हामीलाई यो र यसको साथसाथै इनिशियल कस्ट पनि दिएको छ 20 इनिशियल कस्ट को मतलब हुन्छ यसलाई तपाई फिक्स्ड कस्ट भन्न सक्नुहुन्छ या यसलाई यसरी बुझ्न सक्नुहुन्छ when no units are produced means if there is no production x is equal to 0 त्यो केसमा तपाईको टोटल कस्ट कति लाग्यो त्यसलाई भन्ने गरिन्छ इनिशियल कस्ट ठीक अब यसमा हामीले निकाल्नु पर्ने टोटल कस्ट र एभरेज कस्ट फंक्सन पहिला हामी यो निकाल्छौं र त्यसपछि एभरेज कस्ट त सजिलो हुन्छ है त सो यहाँ लेख्नुहुन्छ हियर marginal cost सबसे पहला given लेख्नुहुन्छ 36 minus 20x plus 6x square therefore next line में लेख्ने total cost function कमा दिनुहुन्छ र यसलाई लेख्ने तरिका हुन्छ cx यसरी लेख्ने किनभने यहाँ x भन्ने भेरिएबल छ x लेख्नु होला q को फर्ममा आएपछि q लेख्ने ठीक इंटीग्रेशन को साइन दिनुहुन्छ र यहाँ लेख्नुहुन्छ mc marginal cost dx इंटीग्रेशन को साइन मार्जिनल कस्ट को भ्यालु पुट गर्ने 36 minus 20x plus 6x square ब्रैकेट क्लोज dx इज इक्वल टु र अब डाइरेक्ट आन्सर लेख्नुहुन्छ एकदम सजिलो 36 को इंटीग्रेशन गर्दाखेरि 36x हुन्छ 20x को इंटीग्रेशन गर्दाखेरि x को पावर 1 हुन्छ अलरेडी 20 सेम लेख्ने हो x को पावर 1 छ त्यसमा अझ एक थप दिने हो सो x²/2 हुन्छ यो 6x स्क्वायर को इंटीग्रेशन गर्दाखेरि पहिला 6 लेख्नुहुन्छ त्यसपछि x² को पावरमा 1 थप दिँदाखेरि x³/3 भयो त्यसपछि हामीले यहाँ एउटा कांस्टेंट अफ इंटीग्रेशन थप्ने हो सिन्स हामीले c भन्ने सिम्बल कस्ट फंक्शन को लागि युज गरिसक्यौं त्यही भएर हामी यहाँ के लेख्दै छौं तपाई स्मल c पनि लेख्न सक्नुहुन्छ कुनै प्रब्लम छैन है त अब यसलाई अलिकति सिम्प्लिफाई गर्ने 36x जस्ता त्यस्तै 20/2 भनेको 10 हुन्छ अनि 6/3 भनेको 2 हुन्छ त यो हाम्रो बन्यो कस्ट फंक्शन तर यहाँ यो k को भ्यालु मिसिङ छ यो k को भ्यालु निकाल्नको लागि हामी यो इनिशियल कस्ट वाला लाइन युज गर्छौं सो यसरी लेख्नुहुन्छ when x is equal to 0 total cost means cx बराबर कति 20 जुन यो इनिशियल कस्ट दिएको हुन्छ यसको मिनिङ हमेशा हुन्छ x को भ्यालु 0 राख्ने र cx को ठाउँमा कति राख्ने 20 राख्ने देन सो अब जुन तपाईले यो वाला लाइन रेडी गर्नु भएको छ जसलाई म बक्समा हालिरहेको छु यसको स्टार्टिङ में यता cx छ यसमा तपाईले cx को ठाउँमा 20 राख्ने हो मतलब लेफ्ट ह्यान्ड साइडमा 20 राख्ने हो र यता राइट ह्यान्ड साइडमा जहाँ जहाँ x छ त्यहाँ 0 राख्ने हो k को भ्यालु आइहाल्छ सो यो हुन्छ 36 * 0 - 10 * 0 को स्क्वायर प्लस 2 * 0 को क्यूब
प्लस के। सो अभियसली यहाँबाट के को भ्यालु कति निस्किन्छ 20 राइट। देयरफोर अब फाइनली तपाईको कम्प्लिट कस्ट फंक्शन तयार हुन्छ। के को भ्यालु यहाँनिर 20 राखेपछि अनि तपाई यसमा पावरहरु मिलाएर लेख्न सक्नुहुन्छ। सो हामी हाईएस्टबाट सुरु गरिरहेका छौं 2x³ फर्स्टमा, त्यसपछि -10x², त्यसपछि +36x र लास्टमा के को भ्यालु 20। यो हाम्रो के हो टोटल कस्ट फंक्शन। अब हामीले के निकाल्ने हो एभरेज कस्ट फंक्शन। सो म यहाँनिर लेखिदिन्छु माथिपट्टि एभरेज कस्ट फंक्शनलाई एसी लेख्छौं हामी एभरेज कस्ट फंक्शन र यो निकाल्ने तरिका एकदम सिम्पल हुन्छ। टोटल कस्ट फंक्शनलाई क्वान्टिटीले डिवाइड गर्ने अहिलेको लागि x ले ठीक इज इक्वल टु टोटल कस्ट फंक्शन छ 2x³ -10x² +36x +20 र यो पुरैलाई डिवाइड गरिदिने हो x ले इक्वल्स टु। सो 2x³ लाई x ले डिवाइड सेपरेटली गर्ने हो भने एउटा x काटिहाल्छ बच्छ 2x²। 10x² लाई x ले डिवाइड गर्दाखेरि -10x, 36x लाई x ले डिवाइड गर्दाखेरि 36 मात्र र 20 लाई x ले डिवाइड गर्ने हो भने +20/x। सो यो यसको आन्सर हुन्छ खतम। 8 को ए यो चाहिँ स्ट्याटिस्टिक्स को क्वेशन हो। यसमा हामीलाई 8 वटा पर्सन्स को हाइट दिएको छ। यहाँनिर तपाई 8 वटा भ्यालुज हेर्न सक्नुहुन्छ सेन्टिमिटरमा 4 4 8। क्वार्टाइल डेभिएसन निकाल्ने। सो क्वार्टाइल डेभिएसन निकाल्ने तरिका हुन्छ Q3 - Q1 डिवाइडेड बाइ 2 ठीक यो निकाल्ने हामीले। सो यसको लागि सबसे पहिला दिएको भ्यालुजहरुलाई एसेन्डिङ अर्डरमा मिलाउनु पर्छ हामीले। सो यहाँ लेख्नु पर्यो अरेन्जिङ द गिवन डेटा इन एसेन्डिङ अर्डर। डिसेन्डिङ मा मिलाए पनि हुन्छ, हामी सानोदेखि ठुलो क्रममा मिलाउँछौं। सो एसेन्डिङ अर्डर भनेर लेख्ने कमा लगाउनु हुन्छ। सो यसमा सबसे सानो कुन छ सबसे सानो अभियसली 156 सो 156 कमा त्यसपछि आउँछ हाम्रो 158 त्यसपछि आउँछ 159 अनि आउँछ हाम्रो 161 त्यसपछि 162 163 164 165 अरेन्ज भयो। अब हामी निकाल्छौं Q1। सो सिन्स यो एउटा इन्डिभिजुअल सिरिज हो Q1 निकाल्ने तरिका हुन्छ n+1/4 टर्म या आइटम जे भने पनि हुन्छ ठीक इक्वल्स टु n भनेको 8 हो। टोटल 8 वटा टर्म छ यहाँ 8 + 1/4 टर्म इज इक्वल टु 8 + 1/4 9/4 हुन्छ। यो 9/4 को मतलब 2.25 टर्म इज इक्वल टु अब यो 2.25 लाई कसरी ब्रेक गर्ने 2.25 टर्मलाई ब्रेक गर्ने तरिका हुन्छ। सबसे पहिला यो 2 हेर्नुहुन्छ 2 को लागि यहाँ लेख्ने हो सेकेन्ड टर्म त्यसपछि प्लस साइन रिमाइन्डर कति बच्यो 0.25 यो बचेको पोर्सन 0.25 ब्र्याकेट लेख्ने सेकेन्ड अगाडि लेख्नु भएको छ त्यसो भए सेकेन्ड भन्दा जस्ट नेक्स्ट कुन हुन्छ थर्ड हुन्छ। त यहाँनिर लेख्ने हो थर्ड टर्म र माइनस यही सेकेन्ड टर्म हामीले सबट्र्याक्सन गर्नुपर्छ। यसरी हामीले ब्रेक गर्नुपर्छ बराबर सेकेन्ड टर्म भन्नाले फर्स्ट सेकेन्ड 158 0.25 थर्ड टर्म भन्नाले 159 माइनस 158 सो यसको भ्यालु त 1 नै हुन्छ। सो 1 * 0.25 भनेको 0.25 र यसलाई एड गर्दाखेरि 158.25 सेन्टिमिटर आइरहेछ हाम्रो फर्स्ट क्वार्टाइल ठीक। अब यही तरिकाले तपाई Q3 निकाल्नुहुन्छ। Q3 निकाल्ने फर्मुला हुन्छ 3 टाइम्स n+1/4 टर्म। भ्यालुजहरु तपाई आफै राख्नु होला। अब म डाइरेक्ट लेखिरहेको छु n+1/4 को भ्यालु त आथ्यो 2.25 त्यो 2.25 ले 3 लाई आउँछ मल्टिप्लाई गर्ने हो भने 6.75 टर्म हुन्छ ठीक छ यो निकाल्नु होला। अब यसलाई ब्रेक गर्ने तरिका के हुन्छ सबसे पहिला लेख्नु 6th टर्म किनभने यहाँनिर अगाडि 6 आएको छ त्यसपछि रिमाइन्डर रिमेनिङ फ्र्याक्सनल पार्ट 0.75 ब्र्याकेट फर्स्टमा 6 लेख्नु भएको छ भने 6 को नेक्स्टमा के हुन्छ 7th हुन्छ राइट। सो 7th टर्म र माइनस गर्दाखेरि 6th टर्म यसरी ब्रेक गर्ने हो इज इक्वल टु 6th टर्ममा के छ हामीसँग 163 सो 163 प्लस 0.75 ब्र्याकेट 7th टर्ममा छ 164 माइनस 163 फेरि इक्वल्स टु अब यो पनि 1 नै हुन्छ। सो 0.75 र यो जोडिन्छ 163.75 यति भइहाल्यो। हामीसँग Q1 पनि आयो Q3 पनि आयो। सो देयरफोर क्वार्टाइल डेभिएसन भनेर यो फर्मुला लेख्नु होला Q3 - Q1/2 Q3 को भ्यालु राख्दिने हो हामीले 163.75 Q1 को भ्यालु राख्दिनु हुन्छ 158.25 र डिवाइड गरिदिनु यसलाई 2 ले इक्वल्स टु 0.75 बाट 0.25 घट्छ 0.50 भयो
र 163 बाट 158 सब्ट्र्याक्सन हुन्छ 5 हुन्छ। सो 5.50 डिवाइडेड बाई 2, सो 5.50 लाई 2 ले डिवाइड गरेपछि 2.75 यो यसको आन्सर हो। फिनिस्ड। लास्टमा यहाँ सेन्टिमिटर पनि लेखिदिनु होला, युनिट लेखिदिनु पर्छ, ठीक छ। 2.75 सेन्टिमिटर। ओके 8 को बी मा यो चाहिँ प्रोबेबिलिटी को क्वेशन हो। 2 कोइन्स आर टस साइमल्टेनियसली। तपाईले दुईवटा कोइन्सहरु सँगै टस गर्नुभयो भने डिटरमाइन द सैंपल स्पेस, के पोसिबल आउटकम्सहरु हुन सक्छ त्यसको सेट बनाउनुस् र त्यसपछि 2 हेड्स आउने प्रोबेबिलिटी कति हुन्छ र 1 हेड र 1 टेल आउने प्रोबेबिलिटी कति हुन्छ त्यो हामीले निकाल्ने, ठीक। सो सिन्स यहाँ 2 कोइन्स भनेको छ एकदम सजिलो। सबसे पहिला लेख्नुहुन्छ तपाई सैंपल स्पेस, यसलाई ब्रैकेट में लेख्नुहुन्छ एस इज इक्वल टू र सैंपल स्पेस को मतलब हुन्छ सेट अफ अल पोसिबल आउटकम्स। सो यदि तपाई दुईवटा कोइन्सलाई टस गर्दै हुनुहुन्छ भने के आउन सक्छ, दुईटैमा हेड आउन सक्छ, पहिलोमा हेड दोस्रोमा टेल आउन सक्छ, पहिलोमा टेल दोस्रोमा हेड आउन सक्छ र दुईटैमा टेल आउन सक्छ। यही चारवटाको सेटलाई हामी सेट अफ पोसिबल आउटकम्स या सैंपल स्पेस भन्छौं। सो कसरी लेख्ने, एचएच त्यसपछि एसटी त्यसपछि टीएच र टीटी, सक्यो। सैंपल स्पेस भनेको यति हो। अब यसमध्ये हामीले निकाल्ने हो कि दुईवटा हेड आउने प्रोबेबिलिटी कति हुन्छ। दुईवटा हेडको मतलब फर्स्ट कोइनमा पनि हेड र सेकेन्डमा पनि हेड आउने, मतलब हामीलाई यो सोधेको यसको प्रोबेबिलिटी कति हुन्छ। सो नेक्स्ट लाइनमा तपाईले लेख्नुहुन्छ फर्स्ट नम्बर दिएर नम्बर अफ पोसिबल आउटकम्स, सबसे पहिला यो लेख्ने हो नम्बर अफ पोसिबल आउटकम्स, यसलाई ब्रैकेटमा एन लेख्नु होला। यो भनेको 4 हुन्छ, कसरी 4 भयो 1 2 3 4 यसरी काउन्ट गर्ने हो। त्यसपछि नेक्स्टमा नंबर अफ फेभरेबल आउटकम्स, नंबर अफ फेभरेबल आउटकम्स यसलाई एम भन्ने। फेभरेबल आउटकम को मिनिङ तपाई के चीज को प्रोबेबिलिटी निकाल्न चाहनुहुन्छ। हामी दुईटा हेड को प्रोबेबिलिटी निकाल्दै छौं भने यो लिस्टमा दुईवटा हेड कति पटक आएको छ, केवल एक पटक मात्र छ, यहाँनिर एउटा मात्र सैंपल पॉइंट छ, सो 1 भनेर लेख्ने। सो देयरफोर प्रोबेबिलिटी अफ 2 हेड्स, प्रोबेबिलिटी अफ 2 हेड्स इक्वल्स टू m by n 1/4 अथवा 25% आंसर हो। सेकेन्ड क्वेशन में 1 हेड 1 टेल भनिरहेछ। सो फेरि यस्तै तरिकाले ल्याङ्ग्वेज लेख्ने, नंबर अफ पोसिबल आउटकम्स, नंबर अफ पोसिबल आउटकम्स भनेर लेख्नुहुन्छ सुरुमा, यो चेन्ज हुँदैन, यो 4 नै रहन्छ। र त्यसपछि नंबर अफ फेभरेबल आउटकम्स, नंबर अफ फेभरेबल आउटकम्स यसलाई एम भनेर लेख्नुस्। र अहिलेको लागि फेभरेबल आउटकम कति हुन्छ 1 हेड एन्ड 1 टेल भन्दैछ। सो यसभित्र तपाईको एसटी पनि पर्छ र टीएच पनि पर्छ। एउटा हेड हुनु पर्यो, एउटा टेल हुनु पर्यो, कुन अर्डरमा हुने यो चाहिँ क्वेशनमा मेन्सन छैन। सो यो दुईवटा पर्छन् यसमा। सो यसको लागि फेभरेबल आउटकम हुन्छ दुईवटा, तपाई ब्रैकेटमा लेख्न सक्नुहुन्छ एसटी टीएच, त्यही भएर दुईवटा भयो। सो देयरफोर प्रोबेबिलिटी अफ 1 हेड एन्ड 1 टेल इक्वल्स टू m by n इक्वल्स टू 2/4, 2/4 को मतलब हाफ आंसर हो अथवा 50%। डन, फिनिश्ड, प्रिटी इजी है। ओके 9 को ए रेशियो एंड प्रपोर्सन सँग रिलेटेड हो, स्पेशली टाइम एंड वर्क त्यसको पार्ट हो। सो अ कंट्राक्टर हैड टू कंप्लीट हिज वर्क अफ रोड इन 16 डेज। यहाँनिर तपाईलाई के भनेको छ भन्दाखेरि एउटा कंट्राक्टर छ जसले कुनै एउटा रोड बनाउनु पर्ने छ 16 डेज में। ही एम्प्लॉयड 30%, उसले सुरुमा 30%लाई हायर गर्यो र 12 दिनमा उनीहरूले 5/7 वर्क कंप्लीट गरे, मतलब 5/7 रोडको जुन पार्ट हुन्छ त्यो कंप्लीट गरिदिए उनीहरूले 12 दिनमा। हाउ मेनी मोर पर्सन्स, कतिजना मान्छेहरू थप्नु पर्ला इन अर्डर टू कंप्लीट द वर्क इन टाइम। ठिक्क 16 दिनमा पुरै रोड कंप्लीट गर्ने गरी कति मान्छे थप्नु पर्ला। 30 त अलरेडी छ, त्यसमा कति थप्ने त्यो हामीले निकाल्ने है त। सो यहाँनिर हामी लेख्छौं लेट x persons should be added। नाउ यति लेखेर तपाई यहाँनिर कलम्सहरु बनाउनुहुन्छ। सिन्स हामीले यहाँनिर पर्सन्स को भ्यालु निकाल्नु छ, सो सबसे पहिला हामीले लेख्ने हो पर्सन्स या म्यान, त्यसपछि बीचमा लाइन खिच्न सक्नुहुन्छ। यहाँनिर लेख्नुहुन्छ तपाई वर्क र लास्टमा लेख्नुहुन्छ डेज। यहाँनिर तीनटा प्यारामिटर्स मात्र छन् हामीसँग। सो पर्सन्समा सुरुमा आउँछ 30, 30 जना व्यक्तिहरूले 5/7 काम कंप्लीट गरे कति दिनमा 12 दिनमा। यो त गिवन इन्फर्मेसन हो। अब हामीले यसमा x थप दियौं, सो यो हुन्छ 30 + x। वर्क कति बाँकी छ 5/7 त कंप्लीट भइसक्यो। सो यहाँनिर अब हामीले रिमेनिङ वर्क लेख्नुपर्छ 1 - 5/7, यो हुन्छ 2/7।
र डेज पनि रिमेनिङ वाला लेख्नुपर्छ। टोटल 16 हो, 12 आर ओभर, सो 16 माइनस 12 इज इक्वल टू 4 डेज आर रिमेनिङ। त्यसपछि यहाँनिर हामी युज गर्छौँ प्रपोर्सन मेथड। सो युजिङ द प्रपोर्सन या भेरिएसन मेथड भने पनि हुन्छ। सो युजिङ द प्रपोर्सन मेथड कमा लेख्ने। अब जुन यो छ फर्स्ट वाला, यसलाई यसरी लेख्नुहुन्छ 30 माथि डिवाइड बाई 30 प्लस एक्स तल, जस्तो छ हैन, 30 माथि 30 प्लस एक्स तल, बीचमा डिवाइड दिनु होला। अब पर्सनलाई वर्कसँग कम्पेरिजन गर्नु। व्हाट इज द रिलेसन बिट्विन मैन एंड वर्क? इट्स अ डाइरेक्ट रिलेसन, राइट? बिकज मोर मैन कैन परफॉर्म मोर वर्क, लेस मैन कैन परफॉर्म लेस वर्क। सो डाइरेक्ट रिलेसन हुन्छ। डाइरेक्ट रिलेसन छ भने माथिको माथि तलको तल। सो 5/7 माथि 2/7 तल इन्टुको साइन। अब पर्सनलाई डेजसँग कम्पेरिजन गर्नुस्। व्हाट इज द रिलेसन बिट्विन पर्सन एंड डेज? इनडाइरेक्ट, बिकज मोर मैन रिक्वायर लेस डेज एंड लेस मैन रिक्वायर मोर डेज। सो यदि इनडाइरेक्ट छ भने तलको चीज माथि लेख्नु पर्यो। सो यो 4 माथि जान्छ, 12 तल हुन्छ, ठीक? डाइरेक्ट छ भने सेम अर्डरमा लेख्ने, इनडाइरेक्ट छ भने रेसिप्रोकल गरेर लेख्ने। अब यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने एक्स को भ्यालु त आइ नै हाल्यो त। सो 30 डिवाइडेड बाई 30 प्लस एक्स इक्वल्स टू, सो यसमा 7 कट गर्नुस्, 5/2 बच्यो, इन्टुको साइन 4 ले 12 लाई कट गर्नुस्, 1/3 हुन्छ यो। त्यस पछाडि 30 जस्ता हो त्यस्तै, 30 प्लस एक्स पनि सेम इक्वल्स टू, यो 5 1 जा 5, 3 2 जा 6 भयो। 5 ले यो 30 लाई कट गर्न सक्नुहुन्छ यसरी, सेम लाइनमा छ, 6 टाइम्स। अब क्रस मल्टिप्लाई 6 into 6 36, अनि यसले यता मल्टिप्लाई 30 प्लस एक्स, यहाँनिर 1 हुन्छ है। अब यो 30 लाई यता ल्याएर घटाइदिनु। सो एक्स को भ्यालु कति आयो? 6। देयरफोर 6 मोर मैन शुड बी एडेड, शुड बी एडेड, यसरी लेख्नु होला, ठीक छ? राम्रोसँग लेख्ने, 6 मोर मैन शुड बी एडेड। फिनिस्ड, सक्यो। ओके, 9 को बी मा यो चाहिँ हाम्रो प्रॉफिट एंड लस सँग रिलेटेड क्वेशन भयो। अ मर्चेंट बाइज अ वॉच फर ₹300, बाइज भनिरहेछ, सो यो सीपी हो, एंड मार्क्स इट एट सच अ प्राइस दैट ही मे मेक अ प्रॉफिट अफ 25%। यो प्रॉफिट पर्सेंट दिएको छ आफ्टर अलाउिङ अ डिस्काउंट अफ 10%। यो डिस्काउंट पर्सेंट हो। सो हामीले निकाल्नु पर्ने के यसमा? मार्क प्राइस निकाल्नु पर्ने, ठीक? अब यो क्वेशनलाई सल्भ गर्ने तरिका, सबसे पहिला तपाईं मार्क प्राइसलाई सपोज गर्नुहुन्छ। सो लेट मार्क प्राइस इज इक्वल टू ₹x, यसरी सपोज गर्ने। फर्स्टमा हामी यहाँनिर डिस्काउंट वाला पर्सेंटेज को यूज गर्छौं। सो मार्क प्राइस सँग हमेशा डिस्काउंट वाला पर्सेंटेज नै यूज हुन्छ। डिस्काउंट पर्सेंटेज बराबर 10% दिएको छ। यो दुईटाको यूज गरेर हामी निकाल्छौं सेलिङ प्राइस। निकाल्ने तरिका के हुन्छ? मार्क प्राइस माइनस डिस्काउंट पर्सेंटेज अफ मार्क प्राइस, यो हुन्छ यसको फर्मुला। सो अहिलेको लागि हुने भयो x माइनस 10% अफ x। सो यो हुन्छ 90% अफ x। डाइरेक्ट लेख्न सक्नुहुन्छ, हेर्नुस्, केही पनि गाह्रो छैन। x को अगाडि केही छैन भने 1 हुन्छ, 1 को मतलब हमेशा 100% हुन्छ। सो डाइरेक्टली तपाईं यसरी मनमनी सोच्नु होला, यहाँ 100 छ, 100 बाट 10 सब्ट्र्याक्सन 90% अफ x। 90% लाई कसरी लेख्न सकिन्छ? 90/100। अब यो 0 0 काट दिनु। सो यो हुन्छ 9x/10 हुन्छ, ठीक? मार्क प्राइसबाट हामीले सेलिङ प्राइस निकाल्यौं यसरी। तर हामीलाई यो पनि थाहा हुनुपर्छ कि सेलिङ प्राइस निकाल्ने एउटा अर्को तरिका पनि हुन्छ। त्यो के हुन्छ? कस्ट प्राइस प्लस प्रॉफिट पर्सेंटेज अफ कस्ट प्राइस, यसरी पनि निकाल्न सकिन्छ। यहाँनिर सीपी तपाईलाई दिएको छ 300 र प्रॉफिट पर्सेंटेज दिएको छ हामीलाई 25%, 25% अफ 300। सो यो 300 जस्ता हो त्यस्तै 25% भनेको 1/4 हुन्छ, या त तपाईं 25/100 गरेर निकाल्न सक्नुहुन्छ। सो निकाल्नु होला, केही छैन, म डाइरेक्ट लेखिरहेको छु। 25% अफ 300 निकाल्नु छ भने 25 into 3 गरिदिने हो, 75 हुन्छ डाइरेक्टली। सो यो टोटल हुन्छ हाम्रो 375, ठीक? देयरफोर, सो हेर्नुस् त हामीसँग कतिवटा सेलिङ प्राइस भयो? दुईटा भयो कि भएन? एउटा चाहिँ x को फर्ममा छ, एउटा चाहिँ प्योर नम्बर को फर्ममा छ। सिन्स यो सेम प्रोडक्ट को सेलिङ प्राइस हो, सो यो दुईटै बराबर हुन्छ। सो हामी लेख्न सक्छौं 9x/10 इक्वल्स टू 375। अब यहाँबाट क्रस मल्टिप्लाई गर्ने हो भने x इज इक्वल टू 375 into 10 र डिवाइडमा 9। सो 3 ले काटौं, 3 3 जा 9, यो हुन्छ 3 125 जा। अब 125/3 गर्ने हो भने 3 4 जा 12 हुन्छ। त्यस पछाडि हाम्रो 3 1 जा 3 हुन्छ, एन्ड देन पोइन्ट लागिहाल्छ, 20 बच्यो। सो 67, 41.67 into 10 भनौं, ठीक छ? मैले यति निकालेको। 125 लाई 3 ले डिवाइड गरेपछि 41.67 एप्रोक्सिमेटली इन्टु 10 छँदैछ। सो यो हुन्छ तपाईको 416.70 एप्रोक्सिमेटली रुपीज। सो यो तपाईको मार्क प्राइस हो। डन, खतम। 10 को ए मा यो चाहिँ मनी एन्ड एक्सचेन्ज सँग रिलेटेड क्वेशन हो। A merchant in Nepal buys goods in London to the value of £1000। नेपालको एउटा व्यापारीले लन्डनमा गुड्सहरु किनेको छ जसको भ्यालु छ £1000
फाइन्ड द भ्यालु अफ गुड्स इन एनसी। अब हामीले निकाल्नु छ यो 1000 पाउन्ड बराबरको जुन गुड्स छ त्यसको नेपाली करेन्सीमा भ्यालु कति हुन्छ त्यो हामीले निकाल्ने हो। यहाँनिर एक्सचेन्ज रेट दिएको छ, इन्डिया र नेपाल बीचको एक्सचेन्ज रेट 1.60 एनसी बराबर ₹1 आईसी र लन्डन र इन्डिया बीचको एक्सचेन्ज रेट £10 बराबर ₹833 आईसी। ठीक, सो फर्स्ट लाइन हामीले यहाँनिर लेख्ने हो, लेट सिन्स हामीले यहाँनिर गुड्सको भ्यालु नेपाली करेन्सीमा निकाल्ने हो, सो ₹x यसरी सपोज गर्नुस् ब्र्याकेटमा एनसी लेखिदिने। सो लेट ₹x एनसी बराबर £1000। अब चेन रुल लगाउँछौँ यसमा हामी। सो यता साइडमा तपाईको पाउन्ड आएको छ भने अब यो पाउन्डलाई यता साइडमा लेख्नुपर्छ हामीले यहाँनिर खोजेर रिलेसन। सो कहाँनिर छ पाउन्डवाला रिलेसन, यो छ। सो पाउन्ड 10 इक्वल्स टु ₹833 आईसी लेख्न चाहिँ नभुल्नु होला। अब सिन्स यहाँनिर आईसी लेख्यौँ हामीले, सो नेक्स्ट आईसी यता साइडमा आउनु पर्यो। यो रिलेसन हामी युज गर्छौँ, ₹1 आईसी इज इक्वल टु ₹1.60 एनसी। सो पाउन्ड पाउन्ड आईसी आईसी एनसी एनसी यसरी मिलाएर लेख्नुहुन्छ। यति लेखिसकेपछि हाम्रो लिस्ट कम्प्लिट भयो। अब हामीले लेख्ने हो युजिङ चेन रुल, युजिङ चेन रुल यसरी लेख्ने, कमा लगाउनुहुन्छ। लेफ्ट साइडको सबै चिज मल्टिप्लाई x 10 र 1, सो x इन्टु 10 इन्टु 1। राइट साइडको सब मल्टिप्लाई 1000 इन्टु 833 इन्टु 1.60। अब यो 0 र एउटा 0 यसको काट दिनुस्। देयरफोर x इज इक्वल टु यो सबैलाई मल्टिप्लाई गर्नु होला, यसको आन्सर आइहाल्छ तपाईको ₹133,280 अनि ब्र्याकेटमा एनसी। यति हो यसको आन्सर, सक्यो। ओके, लास्ट क्वेसन ग्रुप ए को 10 को बी, फाइन्ड द अमाउन्ट अफ एन एन्युटी भन्दैछ। अमाउन्ट निकाल्ने हो हामीले एन्युटीको। सिन्स यहाँनिर एन्युटी मात्र लेखेको छ, सो यसलाई हामीले इमिडिएट एन्युटी बुझ्नुपर्छ। अनि यहाँनिर ₹400 पर इयर पनि भनिदिएको छ। यो भनेको तपाईँको पेमेन्ट हो पी, 5 इयर्स टाइम हो, एन्ड 6% रेट अफ इन्ट्रेस्ट हो आई पर इयर भनेर भनेको छ, या पर एनम। ठीक, सो गिभन लेख्नुहुन्छ सुरुमा, गिभनमा कमा पी इज इक्वल टु ₹400 एन्ड नम्बर अफ इयर्स इज इक्वल टु 5, इन्ट्रेस्ट रेट इज इक्वल टु 6% पर एनम। यसलाई पोइन्टमा लेख्दाखेरि 0.06 हुन्छ, पहिला यसरी लेख्ने। देयरफोर अमाउन्ट अफ एन्युटी ब्र्याकेटमा ए लेख्न सक्नुहुन्छ। निकाल्ने फर्मुला रहन्छ पी बाई आई ब्र्याकेट 1 प्लस आई को पावर n माइनस 1 यसरी निकाल्ने हो। पी को भ्यालु राख्नुहुन्छ, यो हुन्छ 400, आई भनेको 0.06 ब्र्याकेट 1 प्लस आई, सो 1 प्लस 0.06 को पावरमा 5 माइनस 1 इक्वल्स टू, सो यो 400 डिवाइडेड बाई 0.06 सेम लेखेर ब्र्याकेट यो दुईटालाई एड गर्नुहुन्छ 1.06 हुन्छ, पावरमा 5 माइनस 1। ठीक, यसलाई इक्वेसन नम्बर 1 दिएर छोडिदिने हामीले। यो जुन पार्ट छ अन्डरलाइन पार्ट, यसको भ्यालु हामीले लगबाट निकालेको देखाउनुपर्छ कम्पलसरी है त, यतिको मात्र। सो यहाँ गरिदिन्छु म यो, लेट x इज इक्वल टु 1.06 को पावर 5 सुरुमा यसरी लेख्ने। त्यस पछाडि टेकिङ लग अन बोथ साइड्स भनेर लेख्ने, टेकिङ लग अन बोथ साइड्स। सो यो हुन्छ log x, र यतापट्टि डाइरेक्ट बुझ्नुस् कि यो पावर अगाडि आइहाल्छ 5, देन आफ्टर log 1.06 हुन्छ, और log x जस्ता हो त्यस्तै 5 पनि सेम, इन्टुको साइन। अब सिन्स यो नम्बर जुन छ 1.06 यो भनेको ग्रेटर देन 1 हो, एक भन्दा ठुलो हो। सो यसको डेसिमल भन्दा अगाडि कतिवटा डिजिट छ, एउटै मात्र डिजिट छ हैन, एउटै मात्र डिजिट छ भने यसको क्यारेक्टरिस्टिक कति हुन्छ, 0 हुन्छ। सो पहिला 0 लेख्ने, डट लेख्ने। अब यसलाई हामी टेबलमा हेर्छौँ 10 को 6 मा गएर, 10 को 6 मा। सो म यहाँनिर तपाईलाई टेबल देखाउँछु, यो हो 10, यसको 6th कलममा गएर भ्यालु हेर्ने हो। सो कति देखिराख्नु भएको छ, 0253, मेन डिफरेन्स छैन यसमा, 0253। सो यहाँनिर लेख्छौँ हामी 0253, और log x इज इक्वल टु, अब 5 ले यसलाई मल्टिप्लाई गरिदिने हो। सो 5 टाइम्स 3 इज 15, 5 into 5 25 plus 1 26, 5 into 2 is 10 and then 12, so 0.1265। फाइनली एन्टी-लग निकाल्ने पालो, यो लगलाई यता शिफ्ट गर्नुस्। सो एन्टी-लग 0.1265। देयरफोर x इज इक्वल टु, अब एन्टी-लग हेर्दाखेरि हमेशा यो डेसिमल वाला जुन पार्ट हुन्छ यसलाई पहिला हेर्नुपर्छ हामीले। सो 0.1265
0.1265. So let's go to anti-log table. 0.12 यहाँनिर छ, then after 6 भनेको यहाँनिर छ, यो वाला भ्यालु हेर्ने हामीले सेम लाइनमा 1337 देखिरहेछ यो 6 वाला कलममा. Then we have 5 mean difference. 5 mean difference को भ्यालु यहाँनिर कति छ हामीसँग 2 छ, राइट? 2. 5 mean difference को भ्यालु 2, यो 2 लाई यसमा एड गर्ने हो. सो 1339 हुन्छ. 337 मा 2 जोड्ने भने 1339. सो 1339. अब यहाँनिर हामीले एउटा ठाउँमा पॉइन्ट लगाउनु पर्छ. यसको क्यारेक्टरिस्टिक 0 छ हेर्नुस्. सो 0 छ भने 0 मा 1 थपेर 0 मा 1 जोड दिने हो भने कति हुन्छ? 1 हुन्छ. यसको मतलब हुन्छ फर्स्ट डिजिट पछि डेसिमल पॉइन्ट दिने. सो 1.339. अब यसलाई ल्याएर इक्वेसन 1 मा राख्दिनु हुन्छ. सो फ्रम 1 फर्स्ट नम्बरबाट अमाउन्ट बराबर 400 डिवाइडेड बाइ 0.06 ब्रैकेटमा यो फर्स्ट पार्ट को भ्यालु आयो हाम्रो 1.339 देन -1 इक्वल्स टु 400 डिवाइडेड बाइ 0.06 इन्टु 0.339 हुन्छ यो. यसबाट यो माइनस गरेपछि अब तपाई यो दुईटा मल्टिप्लाई गर्नुहुन्छ सुरुमा र लास्टमा डिवाइड गर्ने हो र यसको आन्सर आइहाल्छ हाम्रो ₹2260 एक्ज्याक्ट. सो यो तपाईको अमाउन्ट अफ द एन्युटी. डन. ओके, दिस मच इन दिस भिडियो. यसपछिको ग्रुप बी लाई हामी नेक्स्ट पार्टमा कन्टिन्यू गर्नेछौं. सबै क्वेशन्सहरु राम्रोसँग प्र्याक्टिस गर्नु होला. सी यू सुन इन द नेक्स्ट भिडियो.